नमस्कार। नमस्कार। इलम इनोभेसन द्वारा आयोजित पास्ट कोभिड-19 बिजनेस इस्युज एन्ड अपर्चुनिटिज टक शोमा यहाँहरू सबैलाई हार्दिक स्वागत सहित नमन गर्न चाहन्छु। इलम इनोभेसन लघु साना तथा मझौला उद्योगको क्षेत्रमा सिर्जना विकास र ध्रुवीकरणमा काम गर्ने संस्था हो। लघु साना तथा मझौला उद्योगको सिर्जना प्रवर्धन र ध्रुवीकरणको माध्यमबाट स्वनिर्भर र दिगो अर्थतन्त्रलाई सघाउनु हाम्रो प्रमुख उद्देश्य हो। स्थानीय र नेपाली उत्पादनको उपभोग सम्बन्धी सचेतना विस्तार गर्नु हाम्रो प्राथमिकता रहेको छ। कोभिड-19 पछि नेपाली अर्थतन्त्रमा देखा पर्ने इस्युज र अपर्चुनिटीमा विभिन्न पक्षहरूसँग छलफल गरी उक्त क्षेत्रमा सहयोग गर्नु यस कार्यक्रमको प्रमुख उद्देश्य रहेको छ, जसमा हामी विज्ञ व्यक्तित्व, उद्यमशील उद्यमी, व्यवसाय रणनीतिक विज्ञ, व्यावसायिक छाता सङ्गठनका प्रतिनिधिहरू र स्थानीय सरकारलाई सहभागी गराएका छौँ। हामी साझा इस्युमा आफ्नो क्षेत्रमा विशेषज्ञता र अधिकारको सीमाभित्र रही विचारको अपेक्षा गरेका छौँ। हाम्रो कार्यक्रम दुईवटा चरणमा हुनेछ। पहिलो चरणमा हामी विज्ञहरूका विचार सुन्नेछौँ। दोस्रो चरणमा हामी सहभागीका प्रश्न तथा जिज्ञासाहरूमाथि विज्ञहरूका समाधान खोज्नेछौँ। यहाँहरू सबैलाई पुनः स्वागत गर्दै म आजका वक्ताहरूको छोटो परिचय अगाडि बढाउन चाहन्छु। कि स्पिकरको रूपमा हामीले आमन्त्रण गरेका छौँ तिलोत्तमा नगर कार्यपालिका प्रमुख श्री वासुदेव घिमिरेज्यू। वासु सर, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। व्यवसाय रणनीति विज्ञको रूपमा म स्वागत गर्न चाहन्छु श्री अशोक भण्डारी सरलाई। उहाँ फ्लोरिडा स्टेट युनिभर्सिटी युएसएबाट स्ट्राटेजिक म्यानेजमेन्टमा विद्यावारिधि हुनुहुन्छ र साथै राममणी बहुमुखी क्याम्पस र इलम इनोभेसनसँग आबद्ध हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु डाक्टर पुकार मल्ललाई। उहाँ दायित्व अभियानका एमडी तथा चेयरपर्सन हुनुहुन्छ। पुकार सर, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। सफल उद्यमीको रूपमा म स्वागत गर्न चाहन्छु श्री हुतानन्द खनाल सरलाई। उहाँ एसियन फार्मास्युटिकल्सको चेयरपर्सन अथवा एमडी हुनुलाई। खनाल सर, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। धन्यवाद। साना उद्योगको प्रतिनिधिको रूपमा म हार्दिक स्वागत गर्न चाहन्छु श्री पार्वती गिरिजीलाई। उहाँ लकासी अचार उद्योगका ओनर हुनुहुन्छ, साथै तिलोत्तमा नगरपालिका र दायित्व अभियानद्वारा तिलोत्तमा नगरपालिकाभित्र सञ्चालित उत्कृष्ट उद्यमी छनौट प्रतियोगितामा टप 5 मा छनौट हुन सफल महिला उद्यमी हुनुहुन्छ, जससँग साना तथा मझौला उद्योगको सम्भावना र चुनौतीलाई आकलन गर्न सक्ने अपार क्षमता रहेको छ। पार्वती म्याम, म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। व्यावसायिक छाता सङ्गठनको प्रतिनिधिको रूपमा म हार्दिक स्वागत गर्न चाहन्छु श्री जेपी कँडेल सरलाई। उहाँ तिलोत्तमा व्यापार सङ्घको अध्यक्ष हुनुहुन्छ र यसै गरी म स्वागत गर्न चाहन्छु श्री गुणानिधि भण्डारी माधव सरलाई। उहाँ तिलोत्तमा उद्योग वाणिज्य सङ्घको सिनियर भाइस प्रेसिडेन्ट हुनुहुन्छ। म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउन अशोक भण्डारी सरलाई हार्दिक अनुरोध गर्दछु। अशोक भण्डारी सर, ओभर टु यू प्लिज। धन्यवाद रामप्रसाद सर। आजको यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि तथा सबै वक्ताहरूमा मेरो हार्दिक नमस्कार। साथै यो कार्यक्रम हेरिरहनुभएका, सुनिरहनुभएका दर्शक श्रोताहरूमा पनि मेरो हार्दिक नमस्कार। म अशोक भण्डारी। म राममणी क्याम्पसमा अध्यापनरत छु र साथसाथै यो इलम इनोभेसन्ससँग पनि आबद्ध छु। यो हाम्रो आजको यो अन्तर्क्रियाको मुख्य एजेन्डा भनेको यो कोरोना महामारी कोभिड-19 ले ल्याएको बिजनेस सम्बन्धी इस्युहरू र यसबाट हामीले लिन सकिने फाइदाहरू, अपर्चुनिटीहरू नै रहेको छ। यहाँहरूको अनुमति लिएर मैले यहाँलाई अब छोटो एउटा स्लाइड प्रेजेन्टेसन गर्न जाँदैछु।
यो कोभिड-19 को महामारी, यो कोरोना महामारीले विश्व अर्थतन्त्र र विश्वभरिका मान्छेहरूको जनजीवनलाई अस्तव्यस्त पारेको छ, यो निसन्देह छ। र नेपाल पनि यसबाट उन्मुक्त छैन। नेपालमा पनि हामीले कोभिड-19 को असर महसुस गरिरहेका छौँ। यस सन्दर्भमा खास गरी व्यापार क्षेत्रलाई यसले के कस्ता असरहरू पारेको छ र यसबाट हामीले के कस्ता नयाँ अपर्च्युनिटीहरू लिन सक्छौँ भन्ने कुरा फेरि पनि आजको मुख्य सन्दर्भ हो। त्यहाँ जान अगाडि यो कोभिड-19 को एउटा आर्थिक पाटो यहाँहरूलाई पेश गर्न चाहे। कोभिड-19 को असर विश्व बजारको अर्थतन्त्रमा एकदम खतरनाक हुँदै गइरहेको छ। साथसाथै नेपालमा पनि यसको आर्थिक असर एकदम खतरनाक हुने अनुमान गरिएको छ। यो दक्षिण एसिया सम्बन्धी अध्ययन विश्व बैंकले गरेको एक अध्ययन अनुसार नेपालको कुल गृहस्थ उत्पादन जुन चाहिँ 6 देखि 7 अथवा 7 र 8 को हाराहारीमा प्रति वर्ष बढिरहेको थियो, अब चाहिँ यसको प्रक्षेपण बेसरी घटाइएको छ। यो चाहिँ 1 देखि 2 अथवा 2 देखि 3% को दरमा मात्रै जीडीपी ग्रो हुने, जीडीपी बढ्ने भनिएको छ। यसको अर्थ के हो भन्दाखेरि हाम्रो नेपाली अर्थतन्त्र, नेपाली बजारहरूलाई यसले ठुलो प्रभाव पार्दैछ। यो जीडीपी घट्नुका मुख्य कारणहरू के हुन् त भनेर सरसर्ती केलाउँदाखेरि यसमा धेरै कारणहरू छन्, तर मुख्य 3टा कारणहरू, एक त विदेशबाट भित्रिने रेमिटेन्समा कमी, अर्को पर्यटन र व्यापारमा आएको मन्दी र कृषि उत्पादकत्वमा ह्रास। यी 3टा कुराहरूलाई मुख्य कारणहरू मान्न सकिन्छ। एकदम पर्यटकले खचाखच हुने हाम्रा पर्यटकीय स्थलहरू अहिले बन्द छन्, सुनसान छन्। विदेशबाट आउने रेमिटेन्स ठुलो मात्रामा घटेको छ। हाम्रा नेपाली दाजुभाइहरू विदेशमा कि त काम नभइकन यतिकै बस्नु भएको छ अथवा विदेशबाट फर्किने क्रममा हुनुहुन्छ। यो पाटो किन महत्त्वपूर्ण छ हाम्रो लागि भनेर यो चित्र देखाउन चाहे, यो ग्राफ देखाउन चाहे। यहाँहरूले यो दाहिने साइडमा हेर्नु होला, कृषि क्षेत्रको कुल गृहस्थ उत्पादन, यो कृषि क्षेत्रको चाहिँ यसमा कुल गृहस्थ उत्पादनमा हामी चाहिँ 27% मात्र कृषि क्षेत्रबाट आउँछ भने 28% चाहिँ नेपालको जीडीपी को कन्ट्रिब्युसन रेमिटेन्सबाट हुन्छ। रेमिटेन्सले कृषि क्षेत्रले भन्दा धेरै अर्थतन्त्र धानेको छ। त्यही भएर अब रेमिटेन्सलाई यो कोरोना महामारीले नराम्रो तरिकाले असर पारेको छ। यसबाट सिर्जित अरू समस्याहरू पनि अझै विकराल छन्। त्यसको बारेमा कुरा गर्दैछु मैले। अब यसबाट आएको सबभन्दा ठुलो समस्या मान्छेको रोजीरोटीदेखि लिएर जिन्दगीका सवालसँग जोडिएका समस्याहरू, सबभन्दा प्रमुख समस्या चाहिँ चरम बेरोजगारीता नै हो। यो चरम बेरोजगारीता मुख्य गरी 2टा कारणबाट सिर्जित छन्। एक त नेपालमा ठुलो मात्रामा फर्किएका प्रवासी कामदारहरू हुनुहुन्छ। यो झन्डै 3-4 लाखको हाराहारीमा प्रवासी कामदारहरू फर्किने भन्ने अनुमान लगाइएको छ। कतिपय फर्किसक्नु भएको छ। त्यस्तै नेपालमै रोजगार गुमाएकाहरू पनि प्रशस्त मात्रामा हुनुहुन्छ। यी 2टा समूहले गर्दाखेरि चरम बेरोजगारीताको समस्या छिटै नै हामी बेहोर्दैछौँ। यी समस्याहरूको बीचमा यो कोरोना महामारीले मेरो विचारमा हामीहरूलाई एउटा पाठ पनि सिकाएको छ। यो संस्कृतमा एउटा श्लोक छ, स्वधर्मे निधनम श्रेयः परधर्मो भयावह भन्ने। यसमा यो पछिल्लो भागमा यहाँहरूको ध्यान केन्द्रित गर्न चाहे मैले। अरूको धर्ममा भर पर्नु डरलाग्दो हुन्छ भने जस्तै यो कोरोना महामारीले हामीलाई के पनि एउटा पाठ सिकायो भन्दाखेरि परनिर्भरता पनि उत्तिकै डरलाग्दो हुँदो रहेछ। हामी नेपालमा धेरै कुरामा परनिर्भर छौँ। आफ्नो खाद्यान्न, तरकारी, फलफुल आदिदेखि लिएर औषधि अनि आम्दानीका स्रोतहरूमा पनि हामी परनिर्भर छौँ।
त्यही भएर अब बेसरी गहिरिएर सोच्न पर्ने बेला आएको छ। देशमा आत्मनिर्भरता बढाउनु पर्ने बेला आएको छ। त्यही भएर यसको यो परनिर्भरताबाट उन्मुक्ति पाउन आत्मनिर्भरता नै एउटा उपाय हो। अब यो आत्मनिर्भरता नेपाल सरकारको बजेट प्राथमिकतामा पनि परेको छ। यहाँहरूले हालसालै नेपाल सरकारले प्रस्तुत गरेको बजेटमा हेर्नुभयो भने स्वास्थ्य संरचना सुधार, शिक्षा सुधारका पाटाहरू त छन् नै, ती अत्यावश्यक भए नै। अर्को महत्त्वपूर्ण पाटो भनेको कृषिमा आत्मनिर्भरता। त्यो कसरी भन्दाखेरि कृषि आधुनिकीकरण, कृषि आधुनिकीकरणमा खास गरी कृषि क्षेत्रमा प्रयोग हुने प्रविधिको विकास, कृषि उत्पादनलाई बजारसम्म ल्याउने सहज माध्यमको विकास, कृषि उत्पादनलाई स्टोर गर्ने शीत भण्डारहरूको विकास, कृषि उत्पादनलाई विभिन्न तरिकाले प्रोसेस गर्ने केन्द्रहरू स्थापना गर्दै जाने भन्ने एउटा सरकारको लक्ष्य रहेको छ। साथसाथै यो चरम बेरोजगारीताको मुद्दामा सरकारले पनि यहाँ ध्यान दिएको छ। रोजगार सृजना पनि एउटा मुख्य एजेन्डा हो। अब यता महामारीबाट हामीले लिने अवसरहरू, अपर्च्युनिटीहरू, हामीले अवसरहरू कसरी सृजना गर्ने भन्ने कुराहरू पनि एउटा मुख्य हाम्रो एजेन्डा हो आज। अब ट्रेडिसनल्ली ऐतिहासिक रूपमा भन्दाखेरि हामी नेपाल जे भए पनि कृषि प्रधान मुलुक नै हो। हाम्रो कृषि उत्पादकत्व त एकदम कम छ, तैपनि हाम्रो प्राय जसो जनशक्ति, झन्डै आधा जनशक्ति, देशको आधा जनशक्ति अझै पनि कृषि क्षेत्रमै लागेको छ। त्यही भएर ती कृषकहरूलाई, खास गरी युवा कृषक, अगुवा कृषकहरूलाई उनीहरूको आम्दानी बढाउने तरिकाले, युवा पुस्तालाई आकर्षण गर्ने तरिकाले जैविक प्रविधिबाट खेतीपाती गर्ने, नगदे बालीहरू खेतीपाती गर्ने, त्यो कुरालाई त हामीले प्रोत्साहन दिनु नै पर्छ। साथसाथै अब यो बेला भनेको चाहिँ बिल्कुलै नयाँ तरिकाले, नयाँ आइडियाहरू, नयाँ इनोभेसनहरू, नवीनता, व्यापारमा नवीनता ल्याउने बेला पनि हो जस्तो लाग्छ मेरो विचारमा। यो उदाहरणको लागि नवीनता कसरी ल्याउने भन्ने एउटा ज्वलन्त उदाहरणको लागि यहाँहरूले यो खाली सिसी भन्ने बिजनेस सायद सुन्नुभएको होला। खालीcc.com भन्ने बिजनेस छ। यसको मुख्य सिइओ चाहिँ आयुषी केसी भन्ने महिला हुनुहुन्छ। उहाँको मुख्य बिजनेसले के गर्छ खालीcc ले भन्दाखेरि फोहोरलाई चाहिँ व्यवस्थापन गर्छ। फोहोर विभिन्न तरिकाले छुट्याउँछ, कुहिने फोहोर, नकुहिने फोहोर, रिसाइकल हुने फोहोर आदि इत्यादि। अनि त्यसलाई चाहिँ यो फोहोर व्यवस्थापनलाई सहज गराएको छ, सरल गराएको छ, वैज्ञानिक गराएको छ। फोहोर सङ्कलन गर्ने मान्छेहरूलाई पनि एउटा इज्जतिलो पेसाको रूपमा रूपान्तरण गर्दै गइरहेको छ। यिनै सबै सोसल एन्टरप्रेन्योर इनिसिएटिभ, सोसल एन्टरप्रेन्योर सम्बन्धी कामहरूले गर्दाखेरि आयुषी केसी चाहिँ यो फोर्ब्स म्यागजिन भनेको अत्यन्तै पपुलर म्यागजिनको एसियाभरिका मान्छेहरूमध्ये 30 वर्ष उमेरका प्रभावशाली मान्छेहरूमध्ये उहाँ पनि एकजना पर्नुभएको छ। 30 जना मध्ये हजारौं मान्छेहरूमध्ये उहाँ पर्नुभएको छ। भन्न खोजेको फोहोर सङ्कलन जस्तो समाजको एकदमै धेरै मान्छेहरूले गर्न नचाहने काममा उहाँले आएर कम्प्लिटली त्यसलाई 180 डिग्री परिवर्तन गरिदिनु भएको छ। यसरी नै नयाँ अवसरहरू हामी खोज्न सक्छौँ। अब यी अवसरहरू खोज्नभन्दा अगाडि हाम्रो नेपाली समाजमा, खास गरी नेपाली व्यापार क्षेत्रमा भएको एउटा ठुलो समस्या मेरो विचारमा के हो भन्दाखेरि हामी यसलाई अङ्ग्रेजीमा हर्ड मेन्टालिटी भन्छौँ, नेपालीमा झुन्ड मानसिकता भन्दा पनि हुन्छ होला सायद। यो चाहिँ एकजनाले एउटा व्यापार सुरु गर्यो अनि त्यसबाट प्रतिफल राम्रो लिन थाल्यो भने अरूले पनि त्यसको 100% इमिटेट गर्ने, पुरै कपी गर्ने। त्यसरी कपी गर्दा के हुँदो रहेछ त भन्दाखेरि सुरुमा फाइदा भए पनि पछि सबैको अवस्था एकदम विकराल बन्दै जाँदो रहेछ, सबैलाई घाटा हुँदो रहेछ। भन्न खोजेको व्यापारमा इनोभेटिभ हुनुपर्छ, व्यापारमा हार्ड मेन्टालिटी त्याग्नुपर्छ, बिल्कुलै फरक खालको नयाँ नयाँ इनोभेटिभ आइडियाहरू ल्याएर व्यापार गर्नुपर्छ। त्यसको कमी देखिन्छ नेपालमा। त्यही भएर अबको पाटो भनेको देखासिकी गर्ने होइन कि देखासिकी कपी क्याटबाट
नवीनतातर्फ लाग्ने हो जस्तो लाग्छ मलाई, इनोभेसनतर्फ लाग्ने हो जस्तो लाग्छ। अब यो नवीनतातर्फ कसरी लाग्ने, यो उद्यमीहरूलाई अथवा साना अथवा मझौला उद्योग गरिरहनु भएकाहरूलाई इनोभेटिभ हुन कसरी सिकाउने भन्ने संयन्त्रको खाँचो छ। त्यसमा अब यो इलम इनोभेसन्सको एउटा प्रमुख लक्ष्य पनि त्यही नै हो, ती साना तथा मझौला उद्योग तथा उद्यमीहरूलाई इनोभेटिभ बनाउने, कसरी गराउने त भनेर पनि यहाँ मैले हल्का कुरा गर्न चाहेँ। सबभन्दा पहिला त इनोभेटिभ बिजनेस ल्याउनको लागि त्यो नवीन अवसरको पहिचान हुनु पर्यो। नोभल अपर्च्युनिटी आइडेन्टिफिकेसन भन्छ हामी यसलाई। नौलो अपर्च्युनिटीहरू, नयाँ अपर्च्युनिटीहरू कहाँ छ त, जुन चाहिँ पहिला नै गरिसकिएको कामहरू होइन कि बिल्कुलै नयाँ अवसरहरू कहाँ छन् भनेर बुझ्न पर्यो, त्यसको पहिचान हुनु पर्यो। पहिचान मात्रै भएन, अब त्यो नयाँ आइडियालाई व्यापारमा कन्भर्ट कसरी गर्ने, त्यो सोचाइलाई सामान अथवा सेवा मोनिटाइज कसरी गर्ने भन्नेसम्म पनि उहाँहरूलाई सहायता दिन जरुरी छ। यसलाई हामी बिजनेस इन्क्युबेसन पनि भन्छौँ, आइडिया टु बिजनेस सपोर्ट हो एक प्रकारले। अब यो कसरी गर्ने भन्ने कुरा एकदम सरल तरिकाले हेर्दाखेरि एउटा गर्न सकिने पाटो भनेको मूल्य अभिवृद्धि पनि हो। जस्तै सामान अथवा सेवालाई बिल्कुलै नयाँ तरिकाले पेश गर्ने। यो मूल्य अभिवृद्धि भनेको के हो भनेर यहाँहरूलाई यो सानो उदाहरण देखाउन चाहे मैले। जस्तै एउटा साधारण एउटा गोलबेडा खासै मूल्य हुँदैन। एउटा गोलबेडा किन्नुभयो भने तर त्यसलाई प्रशोधित गरेर पेस्ट बनाउन सकियो अथवा त्यसलाई आर्टिस्टिक तरिकाले पेश गर्न सकियो भने हामी त्यसमा मूल्य देख्छौँ, त्यसलाई धेरै पैसा तिर्न हामी तयार हुन्छौँ। यसबाट मूल्य अभिवृद्धिबाट पनि हल्का इन्क्रिमेन्टल इनोभेसन हुन्छ, यो सानो इनोभेसन हुन्छ। यो एउटा सजिलो उपाय हो। हालसालै यहाँहरूले पनि ख्याल गर्नुभयो होला, यो डक्टर्स अन कल, एक कलको भरमा डाक्टर घर घरमा भन्ने एउटा यो डाक्टर सेवा चाहिँ घर घरमा पुर्याउने भन्ने हिसाबले नयाँ व्यापार खोलेको छ। यो पनि एक प्रकारले भ्यालु एडेड सर्भिस बिजनेस हो। यहाँ डक्टर भेट्नको लागि कि त क्लिनिक हस्पिटल धाउनु पर्थ्यो, तर अब यहाँ एकदमै अशक्त हुनुहुन्छ अथवा व्यस्त हुनुहुन्छ भने फोन गरेकै भरमा डाक्टर आउने, यो भ्यालु एडेड सर्भिस बिजनेस। यस्ता धेरै बिजनेसहरूको भ्यालु एडेड सर्भिस अथवा प्रडक्ट बिजनेसहरू सजिलै गर्न सकिन्छ। तर सबै गर्नको लागि मेरो विचारमा बिजनेसहरूले आफ्नो व्यापारलाई रणनीतिक तरिकाले अगाडि बढाउनुपर्छ। रणनीतिक व्यवस्थापनको जरुरी छ। रणनीतिक व्यवस्थापन को लागि अब विभिन्न कुराहरू गर्नुपर्ने हुन्छ। खास गरी रणनीतिक व्यवस्थापन गर्न सबभन्दा पहिला त बजार अध्ययन अनुसन्धानको आवश्यकता छ, जसले चाहिँ त्यो गर्न खोजिएको व्यापारको सबल पक्ष के हो, दुर्बल पक्ष के हो, अवसरहरू कहाँ कहाँ छन्, चुनौतीहरू के कस्ता छन् भनेर बुझ्न सकिन्छ। साथसाथै यो नयाँ गर्न खोजिएको व्यापारका एक्सपेक्टेड कस्टमरहरू को हुन्, कहाँ कहाँ छन्, कसरी छोरीहरू बसेका छन्, इन्कम लेभल के छ भनेर पनि बुझ्न सकिन्छ। साथसाथै व्यापारमा 6 महिनामा, 1 वर्षमा, 2 वर्षमा कति सेल गर्न सकिन्छ भनेर पनि पहिल्यै पूर्वानुमान गर्न सकिन्छ, ताकि लगानी उचित मात्रामा होस्, ताकि म्यान पावर उचित मात्रामा राख्न पाइयोस्। यो स्ट्राटेजिक बिजनेस सपोर्ट, रणनीतिक व्यापार सहायता प्रदान गर्ने पाटोको अर्को महत्त्वपूर्ण कुरा, यसले लगानीका स्रोतहरू पनि पहिचान गरिदिन सक्छ। जस्तै सरकारी अनुदान के कस्ता उद्योगहरूमा छन्, सहुलियत कर्जा के कस्ता कामको लागि पाइन्छ, अथवा सोसल एन्टरप्रेन्योरसिप समाजलाई राम्रो गराउने खालका बिजनेसहरू, नन प्रफिट बिजनेसहरू छन् भने तिनीहरूलाई क्राउड फन्डिङ गर्न सकिन्छ, सोसल मिडियाबाट त्यसको क्यापिटल जेनेरेट गर्न सकिन्छ। यी सबै कुराहरू बिजनेसलाई अत्यावश्यक छ। यो बिजनेस सुदृढ बनाउनको लागि, बिजनेसलाई लोकल्ली होइन नेसनल्ली अथवा इन्टरनेसनल्ली कम्पिटिटिभ बनाउनको लागि यस्तै धेरै व्यापारहरू नेपालमा चलिरहेका धेरै उद्योग व्यापारहरू अनि खास गरी उद्यमीहरूलाई त बृहत व्यापार योजना निर्माणको झनै आवश्यकता देख्छु म। बिजनेस प्लान डेभलपमेन्ट जसले चाहिँ हाम्रो व्यापारको उद्देश्य के हो, यो अरू व्यापारभन्दा कसरी फरक छ, हामी कसरी कम्पिट गर्ने, हामी मार्केटमा कसरी जाने, ब्रान्डिङ, हाम्रो प्रडक्ट कसरी ब्रान्ड गर्ने, कसरी चिनाउने, अनि हाम्रो उत्पादन सम्बन्धी योजना के हो, लाइसेन्स कसरी लिने, लिगल कानुनी कुराहरू के कस्ता हुन्छन्, अनि हामीलाई चाहिने औजारहरू, इक्विपमेन्टहरू कहाँबाट कसरी ल्याउने, अनि कतिजना
इम्प्लोयर राख्ने, कुन लेभलको राख्ने भन्ने कुराहरू पनि पहिचान गरिदिन्छ। साथसाथै पहिलो वर्षमा हाम्रो बिक्री कति हुनसक्छ, आम्दानी कति हुनसक्छ, घाटा नोक्सान के कस्तो हामीले बेहोर्न सक्छ भनेर पहिल्यै त्यो सम्बन्धी योजना तर्जुमा हुन्छ। यो भयो भने के हुन्छ भन्दाखेरि उद्यमीहरू, साना तथा मझौला व्यापारीहरू, उहाँहरू चाहिँ त्यो योजनाअनुसार चल्न सक्नुभयो भने उहाँहरूले ढुक्कसँग व्यापार चलाउन सक्नुहुन्छ, व्यापार सुदृढ हुनसक्छ। यी कुराहरू भन्दै मेरो विचारमा यो अहिलेको समस्या, अहिलेको अवस्था, कोरोना महामारीको अवस्था भनेको नेपाली उद्यमीहरूलाई, नेपाली व्यापार क्षेत्रलाई अझै सुदृढ बनाउने, नेपाली बजार अर्थतन्त्रलाई अझै सकेसम्म आत्मनिर्भर बनाउने एउटा असाध्यै राम्रो समय हो। यो भन्दै मैले परमहंस योगानन्दजीको यो वचनबाट यो स्लाइड अन्त्य गर्न चाहे। विफलताको बेला नै सफलताको बिउ रोप्ने सबैभन्दा राम्रो समय हो। हस्, धन्यवाद। धन्यवाद अशोक सर। हामी सहभागीहरूका कुनै प्रश्न र जिज्ञासा छन् भने हामी सबै विज्ञहरूको विचार सुनिसकेपछि जिज्ञासाहरूलाई लिनेछौँ। यहाँहरूले च्याट मार्फत पनि आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। कसको लागि प्रश्न हो भनेर यहाँले प्रश्न राख्नुभयो भने हामी त्यो प्रश्न विज्ञसँग पुर्याउनेछौँ र समाधानका उपायहरू खोज्नेछौँ। र म तिलोत्तमा उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री गुणानिधि भण्डारी माधव सर हुनुपर्नेमा अन्यथा भएकोमा म क्षमा चाहन्छु र भुल सुधार गर्दछु। र अबको क्रममा म एसियन फार्मास्युटिकल्सका एमडी तथा चेयरपर्सन हुतानन्द खनाल सरलाई आफ्नो प्रस्तुतिका लागि अनुरोध गर्दछु र म उहाँसँग फार्मास्युटिकल इन्डस्ट्रीसँग रिलेटेड सहायक इन्डस्ट्रीहरूको नेपालमा सम्भावना र चुनौती अवसरहरू कस्ता छन् यसमाथि पनि सानो प्रकाशका लागि पारिदिन अनुरोध गर्दछु। हुतानन्द खनाल सर, ओभर टु यू प्लिज। हजुर नमस्कार, सम्पूर्णलाई नमस्कार। आवाज सुनिरहनु भएको छ? सुनिरहेको छ सर। ठिकै छ। अब यो चाहिँ के अहिले हालसाल विकराल रूप लिएको यो संसारकै यो कोभिड-19, अब यो डरलाग्दो पनि छ, यसका चुनौतीहरू पनि धेरै छन्। अब यसकोबाट यो के अरे संसारभरिको एउटा प्रोफेसनल कन्सल्टेन्सी Ramu sir, can we start with another speaker? I think Hutananda sir is not available at the moment. Okay. हुतानन्द खनाल सरको प्रस्तुति केही प्राविधिक कारणले पूर्ण हुन पाएको छैन। यसलाई म पुनः जोड्ने कोसिस गर्नेछु र म अर्को प्रस्तुतिको लागि पार्वती गिरी म्याडमलाई हार्दिक अनुरोध गर्दछु। उहाँ उत्कृष्ट महिला उद्यमी हुनुहुन्छ र साना तथा मझौला उद्योगहरूको सम्भावना र चुनौतीहरूलाई आकलन गर्ने विशिष्ट क्षमता राख्नुहुन्छ। श्री पार्वती गिरी म्यामज्यू, यहाँलाई प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछु। ओभर टु यू प्लिज। धन्यवाद, नमस्कार। मलाई यो अवसर दिनुभएकोमा इलम इनोभेसन परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तिलोत्तमा नगरपालिकाका नगर प्रमुख लगायत सबै वक्ताहरूमा पनि हार्दिक नमस्कार। सर्वप्रथम त म हाम्रो देश नेपालको साना तथा घरेलु उद्योगको तथ्याङ्क 2074-75 अनुसार घरेलु तथा साना उद्योग 4,18,052 सञ्चालनमा छन्, जसले नेपालमा कुल ग्रस्त उत्पादनमा योगदान 15% छन् भने 36,646 ले रोजगार सिर्जना गरेका छन् र 60% उद्योगहरूमा हामी महिलाहरू नै मालिक भएको अवस्था पनि छ र हामी उद्यमीहरूलाई यो कोभिडको कारणले गर्दा उद्योगहरू बन्द भएको अवस्था पनि छ र हामीलाई यो कोभिडको कारणले धेरै समस्याहरू पनि देखा परेका छन्। त्यसमा उत्पादनमा पनि ब्लक हुन्छ, बजारीकरण गर्न सकिँदैन। बजारीकरण गर्न नसक्दा हाम्रो बैंक तथा वित्तीय संस्थामा भार पर्ने, त्यसैमाथि पनि कतिपय हामी महिलाहरूमा घर परिवारबाट पनि हुँदैन भन्ने सल्लाह तोड्दै चेतना र उद्योगको वृद्धि गर्न खोज्ने महिलाहरूलाई यो कोभिडको कारणले मानसिक समस्या पनि झन् जटिल बन्दै गएको अवस्था पनि छ, जसमा हामीसँग
उत्पादन त छँदैछ, यसमा पनि चुनौती उत्पादन भएर पनि बजारीकरणको हामी माझ जिम्मा लिएर गर्दिने हामीले कुनै निकायहरू नपाउँदा ठुलो समस्या चुनौतीहरू पनि देखा परेको छ। यसलाई हामीले सबै चुनौती मात्रै नदेखेर अवसर पनि हो जस्तो मान्न पर्छ। यसमा कतिपय विदेशबाट फर्किने युवा युवतीहरूले केही सिपहरू पनि लिएर फर्किरहेको अवस्था पनि छ। त्यसमा चाहिँ हाम्रो सरकारले हामीलाई तिनीहरूको मनोबल बढाउनको लागि मनोपरामर्श जस्ता कार्यक्रमहरू ल्याएदेखि हामीले अलिकति उद्योगहरू पनि बढी मात्रामा उत्पादन गर्न सकिने अवसर पनि यो अहिले जुरेको छ। धन्यवाद पार्वती गिरी म्याम। हामी सम्पूर्ण उपस्थित सबैले यहाँहरूको व्यवसायिक सफलताको कामना गर्दै आगामी दिनमा स्थानीय सरकार, केन्द्र सरकार र प्रदेश सरकारले यहाँहरूको व्यवसायमा सफलतामा केही हातमा हात मिलाओस् भन्ने कामना गर्दै म पुनः हुतानन्द खनाल सरसँग आउन चाहन्छु। हुतानन्द खनाल सर, ओभर टु यु प्लिज। हुतानन्द खनाल सर। हजुर हजुर हजुर, माइक बन्द भएर रहेछ, अहिले बोल्दा बोल्दै कट्यो। अब त्यसको लागि चाहिँ अब कता क्षमता कसले माग्नु पर्ने हो, माग्नुलाई केही छैन। मैले भन्दा भन्दै के थियो भने यो अघि चाहिँ यो मान्छेको चाहिँ चाहिँ यहाँ क्षतिहरू चाहिँ 3 लाखभन्दा बढी भएको चाहिँ मैले यहाँलाई चाहिँ गुनासो सुनाएको थिएँ। त्यसो अब यसले चाहिँ के छ भन्नुहुन्छ भने यो कोभिड-19 को चाहिँ औषधि नभएको हुनाले चाहिँ यो सब चाहिँ आएको हो। योभन्दा पहिला पनि महामारीहरू धेरै नै आएको थिए, योभन्दा धेरै पनि मान्छे मरेछ। अहिले चाहिँ हाम्रो चाहिँ के छ भने यसको औषधि नभएको हुनाले चाहिँ, यसको इलाजको तरिका थाहा नभएको हुनाले चाहिँ अहिले चाहिँ हामी चाहिँ धेरै नै डराएका पनि छौँ। गम्भीर कुरा पनि हो। तर यसलाई चाहिँ के छ भन्दाखेरि नेपाल सरकारले दिएको गाइडलाइन्स, WHO ले दिएको गाइडलाइन्सलाई चाहिँ आफूले चाहिँ मनन गरेर चाहिँ त्यस आधारमा हिँड्ने भने चाहिँ यसरी डराउनु पर्ने जस्तो मलाई लाग्दैन। त्यसकारण के छ भन्दाखेरि हामी चाहिँ चुनौतीसँग सामना गर्न चाहिँ जान्नुपर्छ। जस्तो के छ भन्दाखेरि आजभन्दा तपाईँको यो अमेरिकाको दोस्रो राष्ट्रपति जोन एडम, जहाँसम्म मलाई नाम लाग्छ, जोन एडमले के भन्नुभएको थियो भन्नुहुन्छ भने एभ्री प्रब्लम इज एन अपर्च्युनिटी इन डिस्कस। मतलब हरेक समस्यामा एउटा लुकेको हुन्छ, अवस्था लुकेको हुन्छ भन्नुहुन्छ उहाँले। यो भनाइ के भन्दाखेरि मलाई सत्य पनि लाग्छ। उहाँको भनाइ के भन्नुहुन्छ भने समस्या नभए समाधान खोजिँदैन, र समाधान नखोजे त्यहाँ अवसर पनि हुँदैन। त्यसैले यो कोभिडले भनेको पनि विकराल समस्याको मारमा परेका सबै यसलाई जुझ्दै अगाडि कसरी बढ्नै पर्छ भन्ने चाहिँ हामीले चाहिँ मनमा चाहिँ ठान्नुपर्छ। यो ठानेर पनि अगाडि बढ्नै पर्छ। यो नबढ्ने कुरा पनि छैन। अब यहाँ के छ भन्नुहुन्छ भने हामी आफैमा चाहिँ सचेतना चाहिँ जाग्नुपर्छ। यो होइन कि अर्काले अराएर अर्काले गरेर गर्नुपर्ने कुरा चाहिँ यसमा त लाग्दैन। अब हाम्रो बिजनेसमा चाहिँ धेरै चुनौतीहरू छन्। कसरी मान्छे बोलाउने, अब म त फार्मा इन्डस्ट्रिजको मान्छे परेँ। फार्मा इन्डस्ट्री के छ भन्दाखेरि हाम्रो अति आवश्यक चिजहरू पनि पऱ्यो, नखोली पनि नहुने, सरकारले पनि खोल्नु भनेको छ। हामी कहाँ मान्छे 250-300 जना छन्, तिनलाई कसरी विभाजन गरेर बोलाउने, त्यो समय कसरी चाहिँ तालिका मिलाउने, सबै चलाउन सकिँदैन। अब मेरो परिप्रेक्ष्य मैले भन्नुहुन्छ भने 2 सिफ्ट मैले गराएको छु, त्यसमा पुरा घन्टा काम गराएको छैन, पुरा घन्टा काम पनि गराएको छैन। 6-6 घन्टा या 5-5 घन्टाको हिसाबले चाहिँ 2 सिफ्ट गरेर चाहिँ मान्छे बोलाएको, त्यसलाई आधा गरेर चाहिँ सामाजिक दूरी कायम गरेर चाहिँ WHO ले दिएको चाहिँ गाइडलाइन्स, सरकारले दिएको गाइडलाइन्सलाई एकदम मध्यनजर गरेर भित्र जाँदाखेरि पस्दाखेरि हात धुने, साबुनले हात धुने, सफा गर्ने, त्यसपछि हात सेनिटाइजर गर्ने, कायम गरेर चाहिँ काम गर्ने भन्ने चाहिँ हामी चाहिँ त्यसरी चाहिँ काम गरिरहेका छौँ, नगरिरहेको होइन।
तर त्यो काम के छ भन्छ भने जति मेरो उत्पादन हुनुपर्ने हो त्यो उत्पादनको जम्मा 20 Prasad sir, I think Hutananda Source mic has internet has a problem at the moment, so we can continue with the next speaker. Okay. हुतानन्द खनाल सरको प्रविधिमा पुनः समस्या देखिएको छ। यसै कारण म अर्को वक्ताको लागि अनुरोध गर्न गइरहेको छु र अबको क्रममा म डाक्टर पुकार मल्ल सरलाई प्रस्तुतिका लागि अनुरोध गर्दछु। सर्वप्रथम त म यहाँहरूले साना मझौला उद्योगको क्षेत्रमा दूर्तीकरणको क्षेत्रमा जुन काम गर्नुभएको छ, जुन सराहनीय काम गर्नुभएको छ, त्यसका थुप्रै जिल्लाहरूमा यहाँहरूले उद्यमीहरू सिर्जना गर्नुभएको छ र दूर्तीकरणमा यहाँहरूले पुर्याउनु भएको सहयोगप्रति हार्दिक नमन गर्दै यहाँलाई आगामी दिनमा नेपाली लघु साना तथा मझौला उद्योगका सम्भावना कस्ता छन् र अवसरहरू कस्ता छन् भन्ने बारेमा प्रकाश पारिदिनको हुनका लागि हार्दिक अनुरोध गर्दछु। पुकार सर, ओभर टु यु प्लिज। मैले बोलेको सुनिएछ है? सुनिएको छ सर। धन्यवाद रामजी, मलाई यो अवसर दिनुभएकोमा तपाईँ र सम्पूर्ण इलम परिवारलाई धेरै धन्यवाद। यस कार्यक्रमका प्रमुख वक्ता तिलोत्तमा नगरपालिकाका मेयर साहब, अन्य वक्ता साथीहरू र कार्यक्रममा पाल्नुभएका सबै श्रोताहरू, यहाँहरूलाई यहाँ काठमाडौँबाट न्यानो नमस्कार। मैले बोल्नुभन्दा अगाडि एकदमै राम्ररी यहाँहरूले अहिलेसम्म एउटा पृष्ठभूमि चाहिँ स्थापना गरिसक्नु भएको छ, जुन पृष्ठभूमि जुन पृष्ठभूमिमा म एकदम विश्वास पनि राख्दछु। त्यही भएर त्यो पृष्ठभूमिलाई मैले अझै त्यसमा थप त्यो पृष्ठभूमि स्थापना चाहिँ गर्नु परेन। र त्यो पृष्ठभूमिले के भन्छ भने रोजगारी सृजना तर उद्यमहरू मार्फत। मेरो विचारमा अहिलेसम्मको कुराकानी त्यहाँ पुगेको छ हैन। सुरुको जुन तपाईले ब्याकग्राउन्ड प्रेजेन्टेसन दिनुभयो अथवा पार्वतीजीको प्रेजेन्टेसन वा मभन्दा अगाडिका एसियन फार्मास्युटिकल्सका वक्ता उहाँहरूले भन्नुभएको कुरा पनि माथि लाग्दछ। मैले आज यो मेरो यो 5-7 मिनटको जुन कुराकानी छ त्यसलाई चाहिँ 4वटा भागमा राख्न चाहेको थिएँ। पहिलो भाग भनेको चाहिँ यो इकोनोमी लेभलबाट, दोस्रो चाहिँ इकोसिस्टम लेभलबाट, तेस्रो एन्टरप्राइज र चौथो चाहिँ एन्टरप्रेन्योर। 4वटा दृष्टिकोण चाहिँ मैले यहाँ राख्न चाहेँ। र यो राख्दै गर्दाखेरि मैले मेरो अनुभव चाहिँ सङ्कलन गरेको भनेको यो विगतका लगभग 1 दशक हामीहरूले विभिन्न नेपालको विभिन्न ठाउँहरूमा, विशेष गरिकन ग्रामीण नेपाल र तिलोत्तमामा हामी काम गरे पनि तिलोत्तमामा पनि त ग्रामीण उद्यमीहरू हुनुहुन्छ। ती उद्यमीहरूसँग गरेको काम र नेपाल सरकारको लगभग 100वटा जति हामीहरूले नेपाल सरकारसँग मिलेर 100वटा जति अनुसन्धानहरू गरेका छौँ। यो अनुसन्धान र हामीले अहिलेसम्म काम गरेको लगभग 55 जना उद्यमीहरूसँगको कामलाई जोडेर ग्रासरुट्सदेखि गभर्नमेन्टसँगको कामलाई जोडेर चाहिँ म राख्दैछु। पहिलो अब यो इकोनोमी लेभलमा कुरा गर्दाखेरि यहाँहरूले अहिले अघि नै यो जुन फर्केका युवाहरू अथवा फर्केका व्यक्तिहरू एउटा अवसरको रूपबाट स्थापना गरिसक्नु भएको छ। रेमिटेन्स कम हुनु चाहिँ एउटा चुनौती हो भने युवाहरू फर्किनु चाहिँ एउटा अवसर हो भनेर तपाईँले त्यसरी यो च्यालेन्ज र अपर्च्युनिटीलाई जक्स्टपोज गरिरहनु भएको छ। युवाहरू फर्किनु अवसर हो भने मलाई के पनि लाग्दछ भने नेपालको जनसङ्ख्या हेर्ने हो भने यसमा यहाँ आधीभन्दा बढी चाहिँ महिलाहरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दा फर्केका युवाहरू र यहाँ भएका महिलाहरू दुवैजना चाहिँ ठुलो अवसर हो अलिकति बृहत रूपबाट हेर्दाखेरि। र बृहत रूपबाट हेर्दाखेरि के पनि देखिन्छ भने यी फर्केका युवाहरूले चाहिँ बाहिर गरेको काम गर्दाखेरि उनीहरूले के गर्छन् भन्दा उनीहरूले अलि मेहनत गर्ने, सृजनशील हुने र केही स्रोतहरू पनि लिएर आएका हुन्छन्। भने यहाँ रहेका महिलाहरूले चाहिँ या हामीले याद गर्छौँ भने धेरै जसो विदेश गएका को थिए? पुरुष। यहाँ रहेका को थिए? महिलाहरू। भनेपछि कृषिलाई अगाडि कसले बढाइरहेको थियो? एग्रिकल्चर सेक्टरमा महिलाहरूको ठुलो भूमिका छ। सो हामीले एकदमै इकोनोमी लेभलमा यो याद गर्नुपर्ने कुरा भनेको चाहिँ युवा र महिलाहरू चाहिँ ठुलो अवसरहरू हुँदै त्यसरी हामीहरूले सोच्नु महत्त्वपूर्ण छ। युवा भनेको 16 देखि 40 भयो, महिला भनेपछि महिलाहरू हुनुभयो होइन, त्यसलाई चाहिँ एउटा अवसरको रूपबाट हेर्नुपर्छ।
भन्ने कुरा राख्नुभयो। दोस्रो यो कोभिडको वातावरणले अर्को के पनि गरेछ भने जस्तो हामीहरू हेर्नुहोस् न अहिले जुम मार्फत कुरा गरिरहेको छ। यो त सायद एउटा यो सम्भव नै हुँदैन थियो होला कि जुम भन्ने कुन टेक्नोलोजी कहाँ जन्मेको टेक्नोलोजी कहाँ प्रयोग भइरहेको थियो हामीहरू यसरी प्रयोग गर्ने खालको वातावरण थिएन होइन। रामजी र मेरो त कतिचोटि भेट भएको छ तर यसरी जुम मार्फत एउटा कार्यक्रममा यसरी मेयर साहब सँगै आउनु भनेको पनि त्यति सजिलो कुरा थिएन तर आज सम्भव भयो। आज के चाहिँ आवश्यक छैन भने म काठमाडौँबाट प्लेन चढेर तिलोत्तमा आउनु पनि आवश्यक छैन भने मेयर साहबले अथवा यहाँ अरूहरूले चाहिँ आफ्नो ठाउँबाट यहाँ आउने जुन ट्रान्ज्याक्सनल कस्ट छ त्यो ट्रान्ज्याक्सनल कस्ट एकदम घट्यो। मैले हाइलाइट गर्नु खोजेको कुरा के हो भने प्रविधिको चाहिँ भरपुर प्रयोग गर्नु पर्यो। अघि सबैभन्दा सुरुमा एकजना साथीले के भन्नुभयो भने यो झुन्ड मानसिकता भन्नुभयो नि होइन। यो झुन्ड मानसिकता भनेको के हो भने धेरै जसोले एउटै काम गर्न खोज्ने होइन। तर अहिले के छ भने यो झुन्डता चाहिँ यदि हामीले यसलाई कस्टमर्समा देख्यौँ भने ग्राहकहरूमा झुन्डतालाई देख्यौँ भने चाहिँ धेरै जसो ग्राहकहरूले चाहिँ प्रविधिको प्रयोग गर्न सक्छन् र पहिले भन्दा अहिले चाहिँ प्रविधिको प्रयोग गर्न चाहने ग्राहकहरूको सङ्ख्या बढ्दछ। मेरो मुवाले उहाँले खासै प्रविधिको प्रयोग गर्नुहुन्न थियो अब तर आफ्नो छोराछोरीसँग कुरा गर्नुपर्छ भनेपछि स्काइप फोन यो सबै कुरा एकदमसँग बुझिरहनु भएको छ। ग्राहकहरूको सङ्ख्या चाहिँ बढ्दो छ र त्यो सङ्ख्यालाई यदि टेक्नोलोजीको मार्फतबाट क्याप्चर गर्न सकियो भने भरपुर सम्भावनाहरू छन्। खाना जस्तो अघि खाली सिसीको उदाहरण प्रयोग गर्नुभयो भने एउटा फुड मारियो भन्ने एउटा अर्को कम्पनी छ जसमा चाहिँ के गरिन्छ भने भान्सा कोठामा रहेको कुनै पनि व्यक्ति एउटा उद्यमी हुनसक्छ। फुड मारियोले के गर्छ खानाको सूची तयार पार्छ। त्यो खानाको चाहिँ खाना कसले बनाउँछ भने घरमा बसिरहेका मान्छेहरूले खाना बनाउनुहुन्छ अनि त्यो खाना बनाउने मान्छे र ग्राहकहरूलाई प्रविधिले जोडिदियो फुड मारियो। टुटुल भन्ने अर्को कम्पनी छ तर टुटुलको त अहिले प्रयोग साथ गर्न गाह्रो होला जसबाट चाहिँ यो ट्याक्सीहरू भन्दा सस्तो दरमा मान्छेले एक ठाउँबाट अर्को ठाउँमा जान सक्छ। सो मेरो बेसिक पोइन्ट के हो भने इकोनोमी लेभलमा हामीले एकदमै हेर्नुपर्ने कुराहरू भनेको चाहिँ प्रविधिको प्रयोग कहाँ कहाँ गर्न सकिन्छ किनभने यहाँ चाहिँ झुन्डताको ग्राहक झुन्डता भन्छु म यो झुन्डताको विशेष प्रयोग चाहिँ यहाँ हुनसक्छ। दोस्रो कुरा थियो। तेस्रो कुरा चाहिँ यो इकोनोमी लेभलमा हेर्नुपर्ने भनेको मेरो विचारमा एग्रिकल्चर नै हो। हुन त प्रदेश 5ले प्रदेश 5को नीति आयोगले अथवा मेयर साहबले प्रादेशिक तहमा र स्थानीय तहमा कृषि र पर्यटन नै भनेको हो। पहिलेदेखि नै भनेको त त्यही नै हो उहाँको फोकसमा छ भन्ने मैले बुझाउँ। तर अहिले चाहिँ अब पर्यटन क्षेत्रमा यदि काम गर्ने हो भने चाहिँ मलाई लाग्दछ कि त्यहाँ सफिस्टिकेटेड टुरिज्ममा हामीले ध्यान पुर्याउनुपर्छ जस्तो लाग्छ। किनभने अब जुन यो ब्याकप्याक टुरिस्टहरू हुन्छन् उनीहरूलाई ल्याएर उनीहरूबाट आम्दानी आर्जन गर्नको लागि जुन किसिमको लगानी हामीले गर्नुपर्छ त्यो लगानीले चाहिँ हामीलाई त्यो लगानी चाहिँ त्यति रेस्पोन्सिभ हुन्छ जस्तो लाग्दैन मलाई किनभने त्यसमा रिस्क पनि बढी छ। तर यदि हामीले सफिस्टिकेटेड टुरिज्म अलिकति बढी फाइदा चाहिँ थोरै गरेर आउने कुराहरू हाई एन्ड टुरिस्टहरूलाई नेपालमा भित्याएर हुन्छ। लुम्बिनीमा यदि हामीले हाई एन्ड टुरिस्टहरूलाई आउँदो 1 वर्षपछि अथवा 6 महिनापछि भित्राउन सक्यौँ र त्यसको वरिपरिको प्याकेज तयार पार्न सक्यौँ भने चाहिँ हुन सक्ला। तर अहिले जुन राष्ट्रिय बजेटमा के अरे सङ्घीय बजेटमा पनि आएको कुरा कृषि भनेर जुन भनेको छ त्यो एउटा ठुलो अवसर हो। तर कृषिको प्रयोग पनि कसरी गर्नुपर्छ जस्तो लाग्छ मलाई भने हामीहरू फोकस्ड हुनु पर्यो। तिलोत्तमाको लागि कृषि भनेको के हो त त्यो कुरालाई चाहिँ हामीहरूले एकदम च्याप्प समातेर त्योभन्दा बाहेक अरू कुरा नगर्ने भने होइन तर त्यो जे हो त्यसलाई चाहिँ एकदमसँग समात्नु पर्यो जस्तो लाग्छ मलाई। यदि गुल्मीको लागि कफी हो भने त्यही नै समात्नु पर्यो। तिलोत्तमाको लागि के हो त्यो चाहिँ हामीहरूले तरकारी हो अथवा यहाँको फार्मास्युटिकल हो अरू के चाहिँ हो जुन हामीहरूले त्यसलाई फोकस गर्नुपर्ने हो त्यसमै केन्द्रित हुनुपर्छ। र त्यसको लागि राम्रो चाहिँ मलाई के लाग्दछ भने तिलोत्तमामा यहाँहरूले लगानी सम्मेलन गरिसक्नु भयो। लगानी सम्मेलनले हामीहरूलाई त्यो राम्रो प्राविधिक र सामाजिक पृष्ठभूमि दिइसक्यो। नेपाल सरकारले र अरूहरूले चाहिँ तिलोत्तमा एउटा पहिलो पालिका हो जसले चाहिँ लगानी सम्मेलन गर्यो जसमा राष्ट्रिय पहुँच थियो र अन्तर्राष्ट्रिय नजर थियो। त्यस कारणले गर्दा हामीहरूलाई चाहिँ हाम्रो कुन सेक्टर्सहरू प्रायोरिटी हो भन्ने पनि थाहा छ जस्तो लाग्छ मलाई। अब त्यो चाहिँ हाम्रोलाई अवसर हो। त्यसभित्र एग्रिकल्चर चाहिँ कहाँ छ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ मेरो विचारमा इकोनोमी लेभलको कुरा भयो। अब इकोसिस्टम लेभलमा आउँदाखेरि चाहिँ मलाई के लाग्छ भने
स्पेसली यो सहरहरूभन्दा अलिकति पर जाने हो भने त्यहाँ चाहिँ यो पेरी अर्बन अथवा पेरी रुरल लेभलमा चाहिँ इकोसिस्टम निकै कमजोर छ किनभने इकोसिस्टम भनेको के हो भने विभिन्न सरकारवालाहरूको सहकार्यबाट उद्यमीले वृद्धिको बाटोमा जान सक्नु हो। त्यो उद्यमी चाहिँ वृद्धिको बाटोमा जानको लागि पार्वतीजीले सैकडौँको संख्यामा रोजगारी दिने ठाउँमा पुग्नको लागि त्यो इकोसिस्टम चाहिँ आजको दिनमा बलियो भइसकेको अवस्था छ जस्तो लाग्दैन मलाई। र त्यो इकोसिस्टम बनाउने काम कसको हो भनेर यसो सोच्नु पर्यो भने चाहिँ त्यहाँ सबैको हो तर कसैको होइन जस्तो पनि लाग्दछ मलाई। विभिन्न मन्त्रालयहरू धेरै मन्त्रालयहरूले चाहिँ उद्यम वृद्धि हाम्रो पनि लक्ष्य हो भनेर कृषि उद्योग सामाजिक विकास धेरै मन्त्रालयहरूले भन्नु त हुन्छ तर ठ्याक्कै त्यसको समन्वय चाहिँ भइसकेको अवस्था छ जस्तो लाग्दैन मलाई। त्यही कारणले गर्दा यहाँहरूले यो इलमले जुन त्यो तपाईँहरूको त्यो बनाउनु भएको छ नि ब्रस त्यो फ्लायर चाहिँ मलाई एकदम उपयुक्त पनि लागेको छ कि त्यसको बिचमा चाहिँ मेयर साहब हुनुहुन्छ त्यसको वरिपरि हामीहरू सबैजना छौँ हुनुपर्ने पनि मेरो विचारमा अहिले त्यो। किनभने मलाई के लाग्छ भने स्पेसली कोभिडको वातावरणले के देखायो भने मेरो एकदम अनेस्ट ओपिनियन यो कोभिडको महामारीमा चाहिँ स्थानीय सरकारको भूमिका छन् महत्त्वपूर्ण देखिएको पनि छ र यहाँहरूले गर्नु पनि भएको छ। यहाँहरूले चाहिँ त्यो स्थानीय तहमा आफ्नो ठाउँमा बसेर आफ्नो कामहरू नगर्नु भयो भने निकै बिकराल समस्या हुन्थ्यो अहिलेभन्दा धेरै बिकराल। सो त्यस कारणले गर्दा त्यो ठाउँमा यो इकोसिस्टमलाई बलियो बनाउने ठाउँमा चाहिँ पालिकाले अथवा स्थानीय सरकारले चाहिँ नेतृत्व लिएर विभिन्न अरू निकायहरूलाई कसरी सँगै ल्याउँछ भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण छ। किनभने इकोसिस्टम बनाउने भनेको एउटा यो पब्लिक गुड जस्तो कुरा भयो। यो पब्लिक गुडलाई चाहिँ कुनै पनि ब्याङ्कले बनाउँछु भनेर उसले बनाउँदैन, प्राइभेट कम्पनीले पनि बनाउँदैन, एनजिओहरूसँग त रिसोर्स नै कम हुन्छ, उसले कसरी बनाउने। त्यस कारणले त्यो इकोसिस्टम बनाउने काम चाहिँ पालिकाको नेतृत्वमा हुन सक्दछ। त्यसको एउटा उदाहरण भनेको चाहिँ हामीहरूले एउटा दायित्व र पालिकाले मिलेर नगर प्रमुख दायित्व उद्यम कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यो हाम्रो लक्ष्य भनेको युवा रोजगारी केबाट भन्दा युवा उद्यमीहरू मार्फत गर्ने भनेर लक्ष्य सहित पालिका र दायित्वले सहकार्य गर्यो। यो कार्यक्रम अरू पालिकाहरूमा पनि भइरहेछ। तर यो गर्ने क्रममा चाहिँ हामीले के रियलाइज गर्यौँ भने यो उद्यमीहरूलाई संस्थागत किसिमबाट हामीले यदि लगानीमा जोड्ने हो भने ब्याङ्कहरूले यो उद्यमीहरूलाई किन पत्याउने कसरी पत्याउने भन्दा चाहिँ त्यहाँ चाहिँ तिलोत्तमाले के गर्यो भन्दा उहाँहरूले 1 करोडको रकम छुट्याउनु भयो र त्यसलाई चाहिँ ढितो पुँजीको रूपबाट ग्यारेन्टी फन्डको रूपबाट नेपाल ब्याङ्क लिमिटेडमा राख्नुभयो। नेपाल ब्याङ्क लिमिटेडमा राखेपछि के हुने भयो भने त्यसको 2 गुणा वा 2 देखि 3 गुणा बराबरको चाहिँ पुँजी अब तयार भयो जुन नेपाल ब्याङ्क लिमिटेडले उद्यमीहरूलाई दिन तयार भयो। सायद मलाई याद भए अनुसार 4% भन्दा अलिकति कम थियो मेरो साथ 4% भन्दा अलिकति कम ब्याज दरमा उद्यमीहरूले लगानी पाउने भयो। अनि हामीले लगभग 4-5 महिना अगाडि पालिका दायित्व र नेपाल ब्याङ्क लिमिटेडले एउटा सहकार्य गर्ने प्रतिबद्धता पनि गर्यो। सो मलाई अहिले यहाँ जस्तो भन्नुहोस् न अहिले यही प्यानलमा हामीहरूसँग 2वटा एकाडेमिक इन्स्टिट्युसन्स हुनुहुन्छ। राम सर आफै एउटा ठाउँमा क्याम्पस प्रमुख हुनुहुन्छ, यहाँ अर्को राममणि क्याम्पसको पनि वक्ता हुनुहुन्छ। सो एकाडेमिक सेक्टरलाई पनि हामीले कसरी ल्याउन सक्छौँ, कसरी चाहिँ हामीले जे पढाउँछौँ त्यो पढाइ चाहिँ यस्तो होस् जसले चाहिँ उद्यमीहरू तयार होस्, राम्रो उद्यमीहरू तयार होस् हैन। मलाई अहिले स्पेसली मैले काठमाडौँमा हेर्दाखेरि चाहिँ सबैजना उद्यमी कि जो पनि उद्यमी हैन। अनि त्यो आफैमा त नराम्रो कुरा होइन, तर एउटा अनुसन्धानले के भन्छ भने सबैजना उद्यमी हुनु भनेको चाहिँ देशलाई राम्रो हुँदैन पनि भन्छ। किनभने चाहिँ केही मान्छेहरू चाहिँ उद्यमीले बनाएको उद्यममा काम गर्न गयो भने मात्र न त्यो उद्यम अझै राम्रो भन्छ। त्यो एउटा अनुसन्धानले पनि देखाउँछ। त्यही कारणले गर्दाखेरि हामीहरूले परितन्त्र तयार पार्दाखेरि चाहिँ उद्यमलाई कसरी अगाडि बढाउने भन्ने सोच बनाउँदाखेरि यसरी विभिन्न सेक्टर्सहरू एकाडेमिक, गभर्मेन्ट, प्राइभेट, फाइनेन्सियल, एनजिओज, कम्युनिटी सँगै आउन सक्यो भने चाहिँ आई थिङ्क हामीहरूले एउटा बलियो इकोसिस्टम बनाउन सक्छौँ जस्तो लाग्छ मलाई। र यो काम चाहिँ यति ठुलो काम छ कि यसमा धेरैजना अटाउन सक्छन्। कुनै एउटा एनजिओ अथवा कुनै एउटा ब्याङ्क मात्रै होइन धेरैवटा अटाउन सक्छन्
त्यो धेरैलाई अटाउनको लागि भनेर नेतृत्वदायी भूमिका चाहिँ मेरो विचारमा पालिकाले लिनुपर्छ र त्यो तिलोत्तमाको हकमा हाम्रो लागि खुसीको कुरा हो त्यो भइ पनि रहेको छ त्यसलाई अझै बृहत बनाउन सकिन्छ जस्तो लाग्छ मलाई इकोसिस्टमको हकमा अब एन्टरप्राइज र एन्टरप्रेन्योरको लेभलमा त त्यो पृष्ठभूमि स्थापना गर्ने क्रममा पनि यहाँहरूले धेरै भनिसक्नुभयो हैन एन्टरप्राइजलाई चाहिँ मेरो विचारमा लगानी र बजार नै हो चाहिएको एन्टरप्राइजलाई चाहिएको चाहिँ लगानी र बजार नै हो र त्यसमा एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भने लघु र सानोलाई जे चाहिएको हो मध्यम र ठुलोलाई त्यही चाहिएको नहुन सक्छ अनि त्यसलाई चाहिँ विचार गर्नु महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई मेरो विचारमा एसियन फार्मास्युटिकल्सका एन्टरप्रेन्योर र पार्वतीजीलाई चाहिएको कुराहरू चाहिँ फरक फरक हो त्यो चाहिँ विचार गर्नुपर्छ अन्तिममा मैले एन्टरप्रेन्योर लेभलमा कुरा गर्न चाहे अब मलाई कस्तो लाग्छ भने एउटा उद्यमी अगाडि बढ्नुले एन्टरप्राइजलाई अगाडि लानुको लागि भनेर चाहिँ उसलाई भित्रबाट पनि तयार पार्नुपर्छ उसलाई बाहिरबाट पनि तयार पार्नुपर्छ जबसम्म ऊ भित्रबाट तयार हुँदैन बाहिरबाट जति नै हामीले पैसा दिउँ तालिम आयोजना गरौँ खासै त्यसको फलदायी हुन्छ जस्तो लाग्दैन मलाई त्यो फलदायी बनाउनको लागि भनेर चाहिँ उसलाई भित्रबाट पनि तयार पार्नुपर्ने हुन्छ अनि त्यो भनेको चाहिँ उसको त्यो नवप्रवर्तन गर्ने उसको नेतृत्व लिने हो यस्तो क्षमता चाहिँ उसको विकास हुनुपर्छ र विशेष गरिकन अहिलेको यो कोभिडको माहौलमा चाहिँ मेन्टल हेल्थ एउटा महत्त्वपूर्ण मुद्दा हो मेन्टल हेल्थ चाहिँ मेरो विचारमा एउटा महत्त्वपूर्ण मुद्दा हो यो आर्थिक पुनरुत्थानको बारेमा जुन हामीले सोच बनाइरहेका छौँ म यहाँ सबैलाई आग्रह गर्न चाहन्छु हामीले मेन्टल हेल्थ अथवा यो उद्यमीहरू कहाँ छन् उनीहरू मानसिक रूपबाट कहाँ छन् यी कुराहरूलाई चाहिँ बुझेर त्यसको वरिपरि हाम्रो ट्रेनिङ्सहरू हाम्रो कार्यक्रमहरू बनाउनुपर्छ जस्तो लाग्दछ तर मात्र हामीहरूले यो बाहिरबाट तान्ने काम मात्रै गऱ्यौँ उहाँहरूलाई सहुलियत कर्जाहरू मात्रै दिएर भइहाल्छ भन्ने सोच्यो भने चाहिँ त्यो नहुन सक्छ किनभने उहाँले त्यसलाई ग्रहण गर्ने क्षमता पनि हुनुपर्छ त्यही भएर पनि अहिले हामीहरूले यो नगर प्रमुख दायित्व कार्यक्रममा उद्यमीहरू आफैले नै बिजनेस प्लान बनाएर आफू नै नेपाल बैंक लिमिटेड पुग्ने ठाउँसम्म चाहिँ पुर्याउन चाहन्छौँ दायित्वले उहाँको बिजनेस प्लान बनाउने भन्दा पनि उहाँले आफै बनाउनु पर्यो जस्तो लाग्छ मलाई यति भन्दै मैले फेरि यहाँहरूको ध्यान आकर्षण के कुरामा गराउन चाहे भने हामीहरूले धेरै जसो ठाउँहरूमा युवा र महिला त भन्ने गर्छौँ तर त्यो वास्तविक रूपबाट जब हामी त्यसलाई कार्यान्वयन गर्न जान्छौँ त्यतिखेर चाहिँ हामीहरूले अरू कुराहरू विभिन्न कुराहरूले गर्दा चाहिँ हामीहरू अलिकति डिस्ट्र्याक्टेड हुन पुग्छौँ जस्तो भन्नुहोस् न अहिले यहाँ हामीहरू लगभग 70 जना छौँ लगभग 10 जना महिला हुनुहुन्छ होइन 7 देखि 10 जना महिलाहरू हुनुहुन्छ भनेको मतलब यहाँको 10% वुमेन पार्टिसिपेसन भयो नि होइन र म धन्यवाद दिन चाहन्छु इलम परिवारलाई मैले भनेको पनि थिएँ एकजना महिला चाहिँ प्यानल गर्नुभयो धेरै धन्यवाद तर यो युवा महिला भन्दै त्यसलाई चाहिँ हामीहरूले अझै गम्भीरतापूर्वक हेर्नुपर्छ जस्तो लाग्दछ कोभिड को यो माहौलले हामीहरूलाई यसरी सँगै ल्याउनु पनि एउटा असर हो प्रविधिको मार्फतबाट र मलाई लाग्दछ कि हामीहरूले यो इकोसिस्टमलाई चाहिँ बलियो बनाउनको लागि आफ्नो ठाउँबाट काम गर्यो भने यहाँबाट यो आउँदो वर्षमा जे तयार हुन्छ त्यो यो वर्षको लागि मात्र पनि हुन्छ धन्यवाद धन्यवाद पुकार सर यहाँको उत्कृष्ट प्रस्तुतिको लागि र म अबको पालोमा व्यावसायिक प्रतिनिधिमूलक संस्था तिलोत्तमा व्यापार सङ्घका अध्यक्ष श्री जेपी कँडेल सरलाई प्रस्तुतिका लागि अनुरोध गर्दछु जेपी कँडेल सर ओभर टु यु प्लिज धन्यवाद सर हरेन्द्र सरजी र सबभन्दा पहिला म धन्यवाद दिन चाहन्छु यो माहौलमा खडा गर्ने इलम परिवारलाई जसले हामी बीचमा एउटा एकताबद्ध भएर एउटै मुखबाट अगाडि बढ्ने माहौल सिर्जना गर्दैछ मलाई लाग्छ यो एउटा तिलोत्तमा नगरवासीको लागि र तिलोत्तमा नगर परिवारलाई र तिलोत्तमा नगरले गर्न खोजेको कामको लागि पनि एउटा इँटा थप्नेछ र अगाडि बढ्नेछ भन्ने मलाई लाग्छ र सबभन्दा पहिला म के भन्न चाहन्छु भने हामीले आजसम्म जे गर्यौं काम गर्दै अगाडि बढ्यौं समाज कहाँ पुग्छ भन्ने हामी खासै अगाडि देख्न सकेनौं हामीले यो समाज कता ढल्किरहेको छ र कसरी अगाडि बढेको छ भन्ने हामी चाहिँ देख्न सकेनौं यसको के हो त भन्दाखेरि हामी
अहिलेको कोभिड-19ले जुन अवस्था ल्याएको छ यो हाम्रो बिचमा अहिलेसम्म ल्याएको रहन्छ भन्ने हामी बुझ्नु पर्यो। रूपमा हेर्दा कहीँ बाढी पीडितले चाहिँ अप्ठ्यारो पारेको अवस्था थियो, कहीँ भूकम्पले पारेको अवस्था थियो। संसारभरि यसरी जुन एउटै रेखाबाट चाहिँ एउटा गोलबन्द रूपमा गर्दै कोभिडले लिएर गयो, यो एउटा हाम्रो लागि र हाम्रो एउटा जनमानसमै एउटा कस्तो भने चुनौतीको रूपमा अगाडि बढेको मलाई लाग्छ। र अहिले हामीले जे गर्दैछौँ, आज व्यवसायहरू गरे हुन्छौँ, कहीँ नोकरी गरे हुन्छौँ, कहीँ के गरे हुन्छौँ र आफ्नो तर्फबाट गर्दै गर्दा हामीलाई समाज पनि चाहिँदो रहेछ है। आज कुनै पनि सरकारको एउटा पुग्नु पर्दो रहेछ है भन्ने चाहिँ हामीलाई यो सिकाएको छ। यो एउटा अघि पूर्ववक्ताजीहरूले पनि भन्नुभयो, तुकारजी पनि धेरै राम्रो कुराहरू अगाडि ल्याइसक्नु भएको छ। र यो कुरामा म के जोड्न चाहन्छु भने अब हामी जुनसुकै व्यावसायिक संस्था होस् या चाहिँ व्यावसायिक प्रतिष्ठानहरू होस्, यी प्रतिष्ठानहरूले पनि अब आफै एक्लै मात्रै केही गर्न सक्दैन है। अब हामी मिलेर जानुपर्छ भन्ने एउटा सिकाइ यसले अगाडि बढाएको मलाई लाग्छ। र यस बिचमा मलाई लाग्छ अहिले अलिकति सरकारले जुन तरिकाबाट एउटा नेपाल सरकारको केन्द्रीय तहबाट हेर्नुपर्ने र हेर्ने दृष्टिकोण हो, अझै पनि यो कोभिडले अझै त्यो ठाउँमा पुर्याइसकेन कि भन्ने पनि मलाई लागेको छ। किन निजी क्षेत्रलाई अलिकति समेट्न सकेको हामी पाएका छैनौँ। जसरी नेपाल सरकारले एउटा गाडीमै भनौँ न, अहिले नेपालको एउटा मुख्य चाहिँ आर्थिक स्रोतको रूपमा देखिएको जलविद्युत नै छ। जलविद्युतबाट उत्पन्न भएको विद्युतबाट सञ्चालन गर्ने गाडीहरू जुन लगानी गरेर आउँदैछ र त्यो अलिकति भन्सार छुटदेखि लिएर अन्तशुल्क छुट गर्नुपर्ने हो, त्यहाँनिर पनि अलिकति अझै बढाइएको अवस्था हामी पाएका छौँ। र यसरी कुनै पनि तर्फबाट बजेट भाषणमा निजी क्षेत्रले कुन अवस्थामा गएको छ त भन्ने कुराहरू कोभिडले देखाएपछि पनि त्यो बजेटले अलिकति निजी क्षेत्रलाई समेट्न सकेको हामी देखेका छैनौँ। त्यसो गर्दा अब अझै पनि सरकारले चाहिँ देशको विश्वको परिस्थितिलाई अझै बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। जस्तो जर्मन सरकारले अहिले भर्खरै एउटा निर्णय गरेको छ, आफ्नो बजेटमा चाहिँ जसले विद्युत गाडी चढ्छ उसलाई पर्सेन्टेजको रूपमा चाहिँ कम्तीमा पनि 10 देखि 15-20% छुट दिएको अवस्था छ। सरकारले त्यो पेमेन्ट गरिदिने र त्यो गाडी चाहिँ चढ्नेलाई चाहिँ धेरै सहुलियत गर्ने र वार्षिक रूपमा नवीकरण गर्नुपर्ने हो, ती कुराहरूमा पनि विशेष छुट दिएर जर्मन सरकारले एउटा नयाँ खालको सिकाइको एउटा पाठ हो भन्ने मलाई लाग्छ। त्यस्ता कुराहरू नेपाल सरकारले पनि अवलम्बन गर्नुपर्ने थियो, त्यहाँनिर चाहिँ गरेको छैन। अर्को कुरा के भन्दाखेरि जस्तो कोरोनाले यो आक्रान्त पारिरहेको अवस्थामा अस्ति मात्रै एउटा यो चाहिँ कर क्लियरेन्सको लागि चाहिँ 25 जबकि मसान्तसम्म 32 गतेसम्म चाहिँ लकडाउन छ र 25 गते चाहिँ करतिर भनेर जुन भन्यो र हामी सबै यो व्यावसायिक छात्र सङ्गठनहरूले चाहिँ त्यसको घोर विरोध नै गर्नुपर्ने बाध्यता भयो र हामी त्यसरी उत्रिसकेपछि सरकारले त्यो सुनवाई गर्यो र 7 गतेसम्म मात्रै भनेको छ। तर त्यो चाहिँ अपुग छ अझै पनि। म यहीँबाट आदरणीय हाम्रा मेयरज्यू पनि हुनुहुन्छ, नगर प्रमुखज्यू, उहाँ मार्फत पनि माथि पुर्याउनु पर्ने आवश्यकता छ जस्तो लाग्छ। कम्तीमा पनि तर्फबाट हामी एक्लै काम गर्छु भनेर अगाडि बढ्न सक्ने छैन। इकोसिस्टमबाट हामीले धेरै कामहरू गर्न सक्छौँ। मैले यदि कुनै एउटा उद्योग सञ्चालन गरेर त्यसको उत्पादन सुरु गरेको छु भने त्यससँग रिलेटेड चिजहरू अरूले गर्न सक्छ। जस्तै एउटा सेनिटाइजर कुनै एउटा कम्पनीले बनायो भने मास्कहरू अर्को कम्पनीले बनाउन सक्यो। यस्ता तरिकाले एउटा मैले जोड्न खोजेँ मात्रै उदाहरणको रूपमा। यसरी हामी यदि इकोसिस्टमबाट हामी उद्योगहरू सञ्चालन गर्न सक्यौँ भने मलाई लाग्छ धेरै अगाडि बढ्न सक्छौँ र यो एउटा चाहिँ नेपाल ब्याङ्कलाई अगाडि ल्याएर तिरतमा नगरपालिकाले जुन लगानी गर्ने प्रणको साथमा अगाडि बढाएको छ। करिब 6 महिना हुँदैछ, अब 6-7 महिना भइसक्यो, एउटा चाहिँ सम्झौता पनि भइसकेको छ। त्यसो गर्दा यहाँका उद्योगिक व्यवसायहरूले पनि अब मसँग पैसा छैन, मैले के गर्ने भनेर अगाडि बढ्न नसक्ने अवस्था हुँदैन र नेपाल ब्याङ्कसँग मिलेर यो तिरतमा नगरपालिकाले धेरै राम्रो काम अगाडि बढाएको छ र हामी एउटा आफ्ना उद्योगहरू आफूले गर्ने कामहरू गर्नको साथसाथै हामी विभिन्न तालिमहरू पनि हामी गराएका छौँ। जस्तै उद्योगका तालिमहरू हामी गराइरहेका छौँ, व्यावसायिक तालिमहरू हामी कसरी गर्न सकिन्छ भनेर हामी त्यसतर्फ पनि हामी बिचमा तालिम गरायौँ। यो कोरोना भन्दा पहिला
कोभिड-19 सुरु हुनुभन्दा पहिला हामी चाहिँ धेरै तालिमहरू गरायौँ र उद्योग व्यवसाय गर्दै गर्दा हामी एकाउन्टिङ सिस्टम कसरी राख्न सक्छौँ भनेर हामीले सफ्टवेयर कम्पनीलाई पनि ल्याएर हामीले त्यो तालिमहरू पनि गरायौँ। त्यसो गर्दाखेरि हामीले अब उद्योगहरू सञ्चालन गर्दै गर्दा व्यवसायहरू सञ्चालन गर्दै गर्दा एउटा घर परिवारले पनि गर्न सक्ने सानाभन्दा साना चाहिँ व्यवसायहरू गर्न सक्यौँ भने हामी धेरै अगाडि बढ्न सक्छौँ। धन्यवाद जेपी गणेल सर यहाँको प्रस्तुतिका लागि। तिलोत्तमा नगरपालिकाका सरदेव नगर प्रमुख श्री वासुदेव घिमिरेज्यूलाई प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछु। वासु सर, ओभर टु यू प्लिज। सबैलाई हार्दिक नमस्कार छ। सर्वप्रथम त यस्तो विषम परिस्थितिमा पनि यो मिटिङ आयोजना गरेर मलाई समेत आमन्त्रित गर्नुभएको छ। विशेष गरी इलमसँग सम्बन्धित पदाधिकारीज्यूहरू आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु र यो मिटिङबाट प्राप्त सुझावले नगरपालिकाका विभिन्न नीति निर्माण तहमा आवश्यक सहयोग पुग्नेछ भन्ने अपेक्षा पनि मैले गरेको छु। धेरै महत्त्वपूर्ण र रचनात्मक सुझावहरू प्राप्त चाहिँ भएको छ। ती सबै सुझावहरू मैले ग्रहण गरेको चाहिँ छु। सर्वप्रथम त कोरोना महामारीबाट जुन सृजित समस्या छ, एकातिर हामी आम नेपालीहरू कि नेपाली मात्र नभएर विश्व जगतका आम मानिस नै भयभीत रहने अवस्था सिर्जना भयो र यो महामारीको कारणले गर्दा केही जोखिम सिर्जना भएको छ, केही मानवीय क्षति भएको छ, केही आर्थिक क्षति पनि बेहोर्न पर्ने अवस्था सिर्जना भएको छ भने अर्कोतिर यसले एउटा सकारात्मक पाठ पनि सिकाएको कुरा विभिन्न प्यानलिस्टहरूले भर्खर पनि राख्नु भएको छ कि त म दोहोऱ्याउन चाहन्छु। यसबाट केही सकारात्मक शिक्षा पनि हामीलाई प्रदान चाहिँ भएको छ। हामीले कोरोना महामारीबाट उन्मुक्ति पाइरहँदा विशेष गरी सबै उत्पादनमा लाग्न पर्ने एउटा मार्ग प्रशस्त चाहिँ यसले गरेको छ भन्ने मलाई लाग्छ। त्यसै गरी हामीले भनिरहेको उत्पादन वृद्धि गर्नको लागि, रोजगारी सृजना गर्नको लागि नेपालको सन्दर्भमा चाहे तिलोत्तमा नगरपालिकाको सन्दर्भमा किन नहोस्, यो कृषि नै उपयुक्त विकल्प हो भनेर भनिरहेका छौँ। आम नेपालीहरूलाई कृषिमै रोजगारी सृजना गर्नको लागि, कृषि क्षेत्रको प्रवर्धन र विकास गर्नको लागि यसले मार्ग प्रशस्त गरेको छ भन्ने मलाई लाग्छ। र अर्कोतिर धेरै नेपालीहरू अझै जुन युवा पलायन चाहिँ भएको अवस्था छ अहिलेसम्म पनि, ती विदेशीका युवाहरूलाई यो महामारीको कारणले अब स्वदेशमै केही गर्न पर्छ भन्ने जुन एउटा जबरजस्त वातावरण सृजना भएको छ, जस अनुसार प्रत्यक्ष उदाहरण हामी बीच छ। विभिन्न तेस्रो मुलुकबाट र भारतबाट दैनिक हजारौंको संख्यामा नेपालीहरू नेपालमा फर्किएको अवस्था चाहिँ छ। यसबाट फर्केका मध्ये हाम्रो आकलन भनेको आधा भन्दा बढी नेपालीहरू जुन विदेशमा हुनुहुन्थ्यो उहाँहरू यही रहने र केही इलमहरू चाहिँ गर्ने, अझै भन्ने हो भने कृषिमा लाग्ने एउटा जबरजस्त वातावरण सृजना भएको छ। यो राम्रो पक्ष हो भन्ने मलाई लाग्छ। यसबाट हामीले आकलन गरेका छौँ हिजो बाजेका खेतहरू र पहाडका ती बाजे पानीहरू, खाली जमिनहरू अब केही समयपछि हराभरा हुने अवस्था सिर्जना यो महामारीले ल्याएको छ भन्ने मलाई लाग्छ। जुन कुरा यहाँहरूले पनि अघि छ। अर्कोतिर यो महामारीले एउटा अर्को सन्देश के पनि दिएको छ भने कि हामी सबैलाई थाहा छ स्वास्थ्य नै सबै थोक हो। हामी नरहे के रह्यो र बाँच्नका लागि
हामी सबैले विभिन्न आर्थिक क्रियाकलापहरू गतिविधि गरिरहेको छौँ भन्ने कुरा थाहा त थियो, तर पनि यो महामारीको कारणले स्वास्थ्य नै ठुलो धन रहेछ भन्ने कुरा एउटा आम नागरिकमा जागृत गरेको चाहिँ छ। त्यसरी स्वास्थ्यको लागि स्वास्थ्य क्षेत्रमा पूर्वाधार लगायतका विभिन्न चाहिँ विषयमा सम्बोधन गर्नको लागि हामी विभिन्न सरकारका प्रतिनिधि सम्बद्ध क्षेत्रलाई पनि एउटा जबरजस्त एउटा राम्रो वातावरण सिर्जना गरेको छ भन्ने मलाई लाग्छ। अघि केही डाटाहरू पेनल स्टोरले मेरो अगाडि राख्दै हुनुहुन्थ्यो, म यहाँहरूलाई निवेदन गरौँ हाम्रो तिलोत्तमा नगरपालिकाको बारेमा धेरै कुराहरू यहाँहरूलाई जानकारी त छ, र पनि म त्यो कुरा यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु कि नगरपालिकाको करिब 1,24,000 जनसङ्ख्या चाहिँ मध्ये यो मलाई लाग्छ यो डाटा यही हिसाबले अरू पालिकासँग पनि चाहिँ मिल्दोजुल्दो हुन्छ भन्ने लाग्छ। डाटामै हेर्ने गर्दा 1,24,000 हाम्रो जनसङ्ख्या मध्ये 10.5% जनसङ्ख्या अहिले पनि विदेशीको अवस्था छ। यसरी 13,014 जना नेपालीहरू गएको 8 महिना पहिलाको रेकर्ड हो। यो मध्ये अहिले मैले यहाँहरूको महत्त्वपूर्ण कार्यक्रममा निवेदन गरौँ 900 नेपालीहरू हिजोसम्म इन्डिया लगायत अलि पहिल्यै फाउनदेखि यता तेस्रो मुलुकबाट पनि केही सङ्ख्यामा आउनुभएको थियो, र अहिले लकडाउन पछि इन्डियाबाट आउने तिलोत्तमावासीहरूको सङ्ख्या 900 छ। जसरी कुल विदेशीको सङ्ख्या मध्ये मैले 13,014 जना भनेको थिएँ, अहिले त्यसलाई ब्रेकडाउन गर्दा महिलाको सङ्ख्या 2,485 जना विदेश रहेको अवस्था चाहिँ छ तिलोत्तमा नगरपालिकामा। यसै गरी पुरुषको सङ्ख्या 10,528 छ, र तेस्रो लिङ्गी 1 जना हुनुहुन्छ। यसलाई अब कुन कुन देशमा हुनुहुन्छ भनेर पनि अलिकति आकलन गरौँ कि तेस्रो मुलुक खाडी र अन्य विकसित मुलुकबाट आउने नेपालीहरूको हैसियत अलि फरक होला। इन्डियामा रहनुभएका टोटल 2,953 जनाको सङ्ख्या छ, अहिले त्यो मध्ये 900 फर्कनु भएको छ। इन्डिया रहने भनेको सामान्यतया जुन काम गर्न जानुभएको छ, ज्याला गर्नुभएको जानुभएको छ, रोजगारी गर्न जानुभएको छ, त्यो वर्ग भनेको अत्यन्तै तल्लो वर्ग हो सामान्यतया भन्ने हाम्रो आकलन हो। त्यो सङ्ख्या मध्ये कतिपय अध्ययनको लागि जानुभएको छ, कतिपय बिजनेस गर्ने हिसाबले पनि जानुभएको छ। यो ढङ्गले अधिकांश चाहिँ त्यो सङ्ख्या भनेको 2,900 इन्डियामा रहेको सङ्ख्या यो रोजगारी गर्न गएको र त्यो सङ्ख्या फर्कँदैछ। मैले भने इन्डियाबाट 900 जना फर्कनु भएको छ, अझै 2,000 जना इन्डियाबाट फर्कने क्रम छ। 2,000 मध्ये नगरपालिकाको हाम्रो आकलन के हो भने अझ 1,000 जना ढिलो वा चाँडो 2 महिना होला 3 महिना होला उहाँहरू भित्रनी तयारी गर्दै हुनुहुन्छ। यो बाटो ढङ्गले लकडाउन सहज ढङ्गले खुल्ला र आम्ला भनेर बस्नु भएको छ। यो हिसाबले 2,900 मध्ये टोटल 50% भन्दा बढी अनि नागरिकहरू इन्डियाबाट फर्कने, यसै गरेर अमेरिका, जापान, युरोपियन कन्ट्री लगायत खाडी मुलुकमा रहेका 10,000 चाहिँ सङ्ख्यामा रहेको जुन सङ्ख्या छ त्यसको जुन यहाँ फिर्ता हुने चाहिँ क्रम मैले यहाँलाई अनुरोध गरौँ। 25% सङ्ख्या फिर्ता भयो भने जुन हिजोबाट सुरु भएको छ, हिजो बर्माबाट पहिलो जहाज चाहिँ ल्यान्डिङ भयो भन्ने मलाई जानकारी चाहिँ छ। त्यही क्रममा त्यो हाम्रो नगरपालिका पनि हुन सक्नुहुन्छ। त्यो 10,000 चान्चुन मध्येको सङ्ख्या हो विदेशीहरूको, उहाँहरू मध्ये 25% फर्कने अनुमान चाहिँ गरेका छौँ हामीले। करिब त्यसरी 2,500 चाहिँ नागरिक फर्कनु हुनेछ, र ती फर्केका नागरिकहरू मध्ये हाम्रो आकलन करिब 50 देखि 60% चाहिँ युवाहरू अथवा विदेशीका चाहिँ नेपालीहरू अब सदाको लागि नजाने गरी चाहिँ आउनुहुन्छ भन्ने आकलन हो कि यो कोरोना महामारीबाट सृजित समस्याबाट उहाँहरू एउटा तारसदीपूर्ण चाहिँ वातावरण चाहिँ छ। अब सबैभन्दा ठुलो आफ्नो परिवार, आफ्नो घर, आफ्नो देश प्रेम भन्ने भएबाट पनि ती नागरिकहरू यहीँ बस्नुहुन्छ। मैले अनुरोध गरेँ, हामीले अब नगरपालिकाकै बारेमा कुरा गरिरहेछौँ कि समग्र यस्तो अन्यत्र प्रत्येक पालिका र प्रत्येक प्रदेश र सङ्घले पनि यही डाटा अनुसार नै काम गर्ने होला। र हामीले गर्ने कार्यक्रमहरू यहाँहरूले उठाएका विभिन्न चाहिँ युवा उद्यमी लगायत कृषि क्षेत्रको चाहिँ प्रवर्धन विकास यी लगायतका यावत कुराहरूलाई अब जोड्दा अहिलेसम्म मौजुदा यहाँ भएको युवाहरूको बेरोजगारी सङ्ख्या र अब आउने
इन्डिया लगायत तेस्रो मुलुकबाट चाहिँ आउने युवाहरू अथवा विदेशीका नेपालीहरूको चाहिँ सङ्ख्यालाई ध्यानमा राखेर हाम्रा नीति तथा कार्यक्रमहरू तय गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसरी मैले यहाँहरूले केही कृषिका कार्यक्रमको बारेमा चाहिँ जोड दिनुभएको छ। म अनुरोध चाहिँ गरौँ, तिलोत्तमा नगरपालिका 63% जुन नागरिकहरू विभिन्न नोकरी, उद्योग, व्यापार र वैदेशिक रोजगारमा हुनुहुन्छ, कुल जनसङ्ख्या मध्ये भने 37% कृषि पेसामा अहिलेसम्म चाहिँ लागेको डाटाले देखाउँछ। र हाम्रो यहाँको जमिन तिलोत्तमा नगरपालिकाको पनि अब हामी कृषिलाई नै प्रवर्धन गर्ने, कृषिकै विकास गर्ने चाहिँ भनिरहँदा यहाँको जमिनको चाहिँ अवस्थाको चाहिँ बारेमा म धेरै कुराहरू राख्न चाहिँ म चाहदैन यो छोटो चाहिँ कार्यक्रममा, कि यहाँ नेपालमा हुने तराई क्षेत्रमा हुने धेरै जसो बालीहरू चाहिँ यहाँ उत्पादन चाहिँ हुन्छन् र सिँचाइको राम्रो प्रबन्ध चाहिँ छ र उत्पादित चाहिँ खाद्यान्नहरूको बजारीकरणको लागि बोर्डर पनि नजिकै चाहिँ छ र नेपालको मध्यवर्ती क्षेत्र तिलोत्तमा नगरपालिका भएको हुनाले पनि हामीलाई सहज ढङ्गले बजारीकरण गर्नको लागि राम्रो अवस्था चाहिँ छ, राम्रो क्षेत्र हो भन्ने आकलन तिलोत्तमा नगरपालिकाको छ। हामी नगरपालिकाले अहिले आर्थिक वर्ष 77-78 को वार्षिक नीति तथा कार्यक्रम हिजो नगर सभामा पेश गरेका छौँ। त्यो अहिले विचाराधीन छ, छलफलको क्रममा छ र केही दिनपछि एउटा आवश्यक प्रक्रिया पुरा गरेर हामी यसलाई पास गर्छौँ। कि हामी अहिले विगत वर्ष जस्तो सम्बन्ध धेरै सरकारवाला उद्योग व्यवसायीहरूलाई राखेर भेला गरेर त्यो कार्यक्रम सुझाव चाहिँ सङ्कलन सहित गर्ने अवस्था पनि रहेन। केही दलीय सहभागिता, दलीय सुझाव लिँदै नगरपालिकाले विभिन्न प्रक्रिया पार गर्दै विषयगत समितिहरूको सुझाव चाहिँ ग्रहण गर्दै नीति तथा कार्यक्रम चाहिँ तय गरेर नगरसभामा पेश गरेका छौँ। अघि पनि यहाँहरूले चाहिँ भने जस्तै हामीले साना र विपन्न वर्गलाई उठाउनको लागि एउटा महत्त्वपूर्ण चाहिँ कार्यक्रम अगाडि सारेका चाहिँ छौँ, प्रस्ताव गरेका चाहिँ छौँ कि हिजोदेखि चर्चामा चाहिँ रहेको अझै एउटा ऐतिहासिक तिलोत्तमा लगानी सम्मेलन गएको असौज 9 गते भव्य रूपमा सम्पन्न गऱ्यौँ। त्यो सम्मेलनमा नेपाल ब्याङ्कसँग हाम्रो चाहिँ आन्तरिक चाहिँ एउटा एग्रिमेन्ट भएको थियो कि हामीले नेपाल ब्याङ्कको खातामा नगरपालिकाको तर्फबाट पैसा रिजर्भ चाहिँ राख्ने, डिपोजिट चाहिँ गर्ने र त्यसको आधारमा उहाँहरूले सुरुमा डबल रकम र दोस्रो पटक दोस्रो चरणमा 3 टाइम्स चाहिँ बढी रकम चाहिँ उहाँहरूले लगानी गर्ने, सस्तो लोनमा 3.5% देखि अहिलेको चाहिँ प्रचलित ब्याज दर अनुसार 4.5% सम्म, महिलाको लागि 1% चाहिँ कम चाहिँ त्यसरी लगानी गर्ने गरी हामीले अहिलेको चरणमा 2 करोड रकम असारको 15 भित्रै साना तथा विपन्न वर्गको लागि कर्जा प्रवाह गर्दैछौँ। अहिले केही कार्यक्रमहरू त्योसँग सम्बन्धित केही स्टेपहरू पार गरिसकेका छौँ। सम्भवतः असारको पहिलो हप्तासम्मै यसले पूर्णता पाउनेछ। 2 करोड रकम अब ठुला व्यवसायीहरूको लागि, मध्यम खालका व्यवसायीको लागि यो सामान्य होला, तर एउटा सिप भएको चाहिँ एउटा नेपाली, मैले भर्खर अघि पनि उल्लेख गरे जस्तै इन्डियाबाट फर्कने करिब चाहिँ 2000 चाहिँ नागरिक मध्ये 1000 देखि 1500 मान्छे यहीँ रहनुहुन्छ र उहाँहरूलाई हामी व्यवस्था गर्दा इन्डियामा गएर 10,000 15,000मा उहाँहरूले चाहिँ विभिन्न चाहिँ घर लगायत चाहिँ विभिन्न चाहिँ रेस्टुरेन्टहरू, होटलहरूमा चाहिँ काम गरेको चाहिँ अवस्थामा अब यहीँ फर्केर उहाँले ठुलो रकम चाहिँ जुहो गरेर आएर जीवन धान्ने अथवा यहाँ घर घडरी किन्ने अवस्था हुन्छ जस्तो लाग्दैन सामान्यतया। त्यो पङ्क्तिको लागि उहाँहरूसँग केही सिकेर आउनु भएको छ, केही सिप छ र दोस्रो जुन मध्यम वर्गको जुन खाडी मुलुकमा छ उहाँहरूको लागि पनि राम्रै सम्मानजनक रकम हो जस्तो लाग्छ। अहिले पहिलो चरणमा यद्यपि दिन अलि धेरै नै मिल्छ, तर अलि रिस्क फ्याक्टर पनि भएको हुनाले बिना धितो दिने कुरा हो र सस्तो ब्याज हो। यो हिसाबले हामी ग्यारेन्टी बसेर प्रति व्यक्ति बढीमा 4 लाखसम्म दिने भनेका छौँ। यसले अहिले यो चालु वर्ष करिब 80-85 जना चाहिँ व्यक्तिहरूलाई सम्बोधन गर्न सकिनेछ र अर्को आउने आर्थिक वर्ष 77-78 मा करिब 6 करोड रकम 3 टाइम्स नेपाल ब्याङ्कले हाम्रो सौदा अनुसार लगानी गर्यो भने 6 करोड रकम विपन्न चाहिँ वर्गको लागि सस्तो ब्याजमा बिना धितो, यो ठुलो कुरो जस्तो लाग्छ। अहिले पनि मैले यहाँहरूलाई अनुरोध गरौँ कि माइक्रो फाइनेन्सहरूले, ब्याङ्कहरूले हामीलाई राम्रै जानकारी चाहिँ छ। विगतमा म एक खालको ब्याङ्कर्स पनि चाहिँ हो, एउटा ब्याङ्कको चाहिँ चेयरम्यान पनि चाहिँ 2 कार्यकाल चाहिँ भएको थिएँ कि अहिले पनि 18 देखि 22% सम्म बिना धितोको नाममा समूहगत जमानीमा लगानी गर्नुभएको छ। ती कार्यक्रमहरू अत्यन्तै आकर्षक छन्। कुनै कार्यक्रम चाहिँ त्यसरी चाहिँ त्यो फेल भएको छैनन्।
उहाँहरूले सहज ढङ्गले त्यसलाई असुली गर्नुभएको छ र जसले ऋण लिनुभएको छ उहाँहरूले पनि सोही ढङ्गले साना तथा मझौला व्यवसायहरू चलाएर त्यहाँ रोजगारी सिर्जना हुने औद्योगिकरणको चाहिँ थोरै विकासमा सहयोग गर्ने काम चाहिँ भएको छ। यो हिसाबले नगरपालिकाले र नेपाल ब्याङ्कसँग र हाम्रो यसमा दायित्व नेपालसँग अघि पुकार सरले भन्दै हुनुहुन्थ्यो, उहाँहरूसँग पनि हाम्रो चाहिँ त्रिपक्षीय सम्झौता पनि हो र अहिले यो बिचमा लकडाउनले गर्दाखेरि अलिकति चाहिँ त्यो संवाद चाहिँ लामो गर्न सकिएन र पनि हामी अगाडि बढाएका छौँ र हामीले प्रायोरिटी दिने क्रममा हिजो जुन चाहिँ युवा उद्यमी भनेर उहाँहरूले एउटा ट्रेन गर्नुभएको थियो, हामीलाई सहजीकरण पनि चाहिँ गर्नुभयो दायित्व नेपालले र उहाँहरूलाई पनि आमन्त्रण चाहिँ यसमा चाहिँ प्रस्ताव चाहिँ खुला राखिएको चाहिँ छ र अहिले हामी अब त्यसलाई सहज ढङ्गले सिलेक्सन गर्दा अनि प्रायोरिटी बेसमा उहाँलाई पनि राखिनेछ र अरू विभिन्न चाहिँ युवा र साना व्यवसायी विपन्न वर्गले पनि त्यसमा स्थान पाउनेछ भन्ने लाग्छ। यो ढङ्गले नगरपालिकाले यो प्रस्ताव ल्याएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु र अर्को वर्ष हामी 150 देखि 200 जनासम्म जान सक्छौँ भन्ने हो र यसबाट साना व्यवसायी र विपन्न वर्गलाई अहिले सम्बोधन गर्छ भन्ने मलाई लाग्छ। अर्कोतिर कृषिमा हामी चक्लाबन्दीको चाहिँ धेरै चाहिँ गफ गऱ्यौँ, विगतदेखि नै चक्लाबन्दी सामूहिक खेती भनेर गफ गऱ्यौँ, अब ढिला भयो जस्तो लाग्छ। मैले यहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु कि नगरपालिकाले अब हामी अगाडि बढौँ भनेर प्रस्ताव गरिसकेका छौँ। यो पास हुन्छ हाम्रो नगर कार्यपालिकामा कि एउटा लोकप्रिय कार्यक्रम हो र चुनौती पनि चाहिँ छन्, त्यसलाई हामी फेस गर्छौँ। हामी भनेका छौँ प्रत्येक वार्डमा 17 वार्ड तिलोत्तमा नगरपालिकाको छ, प्रत्येक वार्डमा 10 बिघा कम्तीमा जग्गा नगरपालिकाले लिने, लिज चाहिँ जुन रकम नगरपालिकाले तिर्दिने र त्यहाँ सामूहिक खेती र चाहिँ त्यहाँ कतिजना रोजगारी दिन सकिने हो त्यो सबै व्यवस्थित प्लान चाहिँ गराएर यो प्राविधिक कुरा हो। हामी चाहिँ त्यहाँ डिपिआर गर्छौँ, त्यहाँ कार्यविधि बनाउँछौँ र त्यसपछि न्यूनतम 10 बिघा हुँदा करिब 170 बिघा जग्गा नगरपालिकाले होल्ड गर्ने। त्यो जग्गा प्रति जग्गा सरकारी जग्गाको विषय अर्को चाहिँ छ, यो मैले चाहिँ यो पूर्जावाला जग्गा पाको जग्गाको कुरा गरिरहेको छु जहाँ खेती गरिरहनु भएको छ। अहिले के छ भन्दाखेरि उत्पादन बढाउने भनेका छौँ, तर यो थोरै थोरै जग्गा धेरै किसानको हातमा हुँदा एउटै जग्गामा धेरै फसलहरू लगाउने ताकि उहाँहरूको त्यो व्यवसायीकरण चाहिँ जुन ढङ्गले हुनुपर्ने त्यहाँ भएन, उत्पादन वृद्धि गर्न सकिएको छैन, आवश्यक चाहिँ आधुनिक चाहिँ कृषि औजारहरू त्यहाँ प्रयोग गर्न सकिएको छैन। ट्रेक्टरै भन्यो भने पनि एउटा साना गरामा चाहिँ ट्रेक्टर लगाउँदाखेरि त्यहाँ लाग्ने समय र अरू चाहिँ श्रम लगायतका कुराहरू व्यवस्थित गर्न नसकिने भएको हुनाले हामी त्यसरी चाहिँ धेरै जग्गा ठुलो मापाको जग्गा चाहिँ एक पटक लिजमा चाहिँ लिन्छौँ र त्यहाँ चाहिँ त्यहीका किसानहरूलाई पनि रोजगारी सिर्जना हुन्छ। त्यसको चाहिँ लिज चाहिँ नगरपालिकाले हाम्रो चाहिँ आफ्नो चाहिँ स्रोतबाट चाहिँ तिर्दिन्छौँ र त्यहाँ चाहिँ कतिजना प्रति बिघा अथवा प्रति 10 बिघा कतिजनाले रोजगार पाउने हो, यो चाहिँ टेम्पोररी होइन कि यो सधैँ 12 महिना रोजगारी पाउने गरी अनि त्यो व्यवस्था गर्छौँ भनेर एउटा नयाँ कार्यक्रम चाहिँ ल्याएको छौँ। यसबाट पनि धेरै कृषिसँग चाहिँ सम्बन्धित चाहिँ व्यवसायहरू कृषिको आधुनिकीकरणमा यसले सहयोग पुर्याउनेछ भन्ने मलाई लाग्छ। र अघि विभिन्न अनुदानको कुरा पनि यहाँहरूले चाहिँ लिनुभएको थियो। हामीले उपकरणमा चाहिँ भारी अनुदान दिने चाहिँ प्रस्ताव गरिरहेछौँ नगरसभामा। हामी यो कृषि हाते ट्रेक्टरले धेरै चाहिँ अहिले पनि किसानले धेरैले चाहिँ बुझ्नु आएन, उहाँहरूलाई हामी चाहिँ सिकाउने पहिला, त्यसपछि उहाँहरूले चाहिँ अलिकति चाहिँ त्यसमा दायित्व बोध भइसकेपछि त्यसमा चाहिँ फ्युल पनि चाहिँ कम लाग्ने, श्रम कम लाग्ने र श्रमिकहरू कम लाग्ने। अनि यो हिसाबले हामीले 10 हर्स पावरसम्मको हाते ट्रेक्टरको लागि नगरपालिकाको तर्फबाट 50% चाहिँ भारी छुट दिने अनुदान दिने भन्ने नीति अलग छ। यसबाट साना उद्योग अथवा साना चाहिँ कृषकहरूलाई भरपुर सहयोग मिल्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यसैगरी अहिले शीत भण्डारका चाहिँ कुरा, उत्पादित चाहिँ यो फलफुलहरू तरकारीहरू तुरुन्तै उत्पादन हुन्छ, हामी चाहिँ स्टोरेज गर्न सकिरहेको छैनौँ। अनि सो ढङ्गले अब नगरपालिकामा ढिला भइसकेको छ र हामी प्रदेश र सङ्घसँग चाहिँ हामी अनुरोध गरिरहेछौँ आएर नगरपालिकाको उपयुक्त ठाउँमा शीत भण्डार निर्माण गर्ने काम पनि गरिरहेको छु। यसबाट पनि विभिन्न चाहिँ उद्योग व्यवसायहरूलाई सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा राख्न चाहन्छु। यसैगरी प्राविधिक चाहिँ सहयोग चाहिँ गर्ने कृषिसँग सम्बन्धित चाहिँ उद्योग व्यवसाय लगायत कृषिजन्य चाहिँ बालीहरूको लागि भन्ने नीति नगरपालिकाले अगाडि सारेको छ। र बिमामा लाग्ने अनुदान विगतदेखि दिएका थियौँ, यसलाई हामी अझै व्यवस्थित गर्छौँ भनेर प्रस्ताव चाहिँ गरिरहेका छौँ। अर्को महत्त्वपूर्ण कुरो, नगरपालिकाले अर्गानिक चाहिँ खेती, यो बिचमा पनि धेरै विषादीपूर्ण चाहिँ तरकारीहरू भित्रिए। हामी तरकारीमा आत्मनिर्भर हुने भन्ने उद्देश्यले यो लकडाउनकै अवधिमै हामी कडाइका साथ एउटा चाहिँ निर्णय गरिसकेका छौँ। अब
एकैपटक सबै तरकारी भन्न सक्थ्यौँ, सम्भव चाहिँ थियो। यो महत्त्वपूर्ण कुरा छ, मैले यहाँहरूलाई निवेदन गरौँ। तिलोत्तमा नगरपालिकामा तिलोत्तमा नगरवासीहरूले अहिले 64% चाहिँ खेतीयोग्य जमिन भएको अवस्थामा, कृषिलाई प्राथमिकरण चाहिँ भनेर अगाडि बढिरहेको अवस्थामा तरकारी अब इन्डियाको तरकारी खाँदैनौँ भन्न मजाले गर्न सकिन्छ। 2-4 महिना 1 वर्ष अलि गाह्रो होला, तर कर्मिक ढङ्गले व्यवस्थित चाहिँ प्लानिङका साथ हामी अगाडि बढ्यौँ भने यो सम्भव छ भन्ने हो। तर हामी एकैपटक सबै तरकारी भनेनौँ। मैले आग्रह गर्न चाहन्छु कि हामीले चाहिँ भन्यौँ, निर्णय गरिसकेका छौँ र नगरसभामा त्यो अहिले दफावार छलफलमै छ, यो पास हुनेछ। हरियो तरकारी कडाइका साथ बन्द गर्नेछौँ। यो बिचमा हामी सबभन्दा पहिला नेपालमै सम्भवतः पहिलोपटक आयातित तरकारी हामी नखाने भन्ने निर्णय गऱ्यौँ। नेपालका अरू पालिबाट आएका तरकारी हामीले भनेको होइन कि इन्डिया बोर्डर पारिबाट आउने कुनै पनि तरकारी अब नखाउँ। तरकारी चाहिँ विषादी पनि चाहिँ छ र कोरोनासँग सम्बन्धित पनि केही चाहिँ अलिकति शङ्कास्पद कुरो हो। यद्यपि एउटा पछि विभिन्न चाहिँ चिकित्सक अथवा प्राविधिकले कृषिसँग सम्बन्धित चाहिँ विज्ञहरूले अहिले चाहिँ सूचना सम्प्रेषण गर्नुभएको छ कि तरकारीबाट कुनै सङ्क्रमण हुँदैन, ढुक्क तालले चाहिँ खानुहोला भन्नुभएको छ। र पनि इन्डियाबाट आउने तरकारीहरू त्यति हाइजेनिक चाहिँ छैनन्। हामी तुरुन्तै केही दिनमै 15 दिन 20 दिनमै तयारी हुने, त्यसरी चाहिँ अत्यधिक रसायन चाहिँ प्रयोग गर्ने अवस्था भएको कारणले गर्दाखेरि यो अब स्वास्थ्यको लागि चाहिँ ठिक छैन भन्ने हिसाबले आयातित तरकारी हामी रोकौँ भनेका छौँ। र हरियो तरकारी पूर्ण रूपमा तिलोत्तमा नगरपालिकाले रोक लाउँदैछ। यद्यपि बजार बैठकी करमा यसले केही असर पुर्याउला। हामी करिब 80-90 लाख जति तिलोत्तमा नगरपालिकाका विभिन्न करिब 1 दर्जन जति हाट बजारबाट उठ्ने आन्तरिक राजस्वमा केही चाहिँ गिरावट आउँछ, मलाई थाहा छ। र पनि तर चाहिँ नागरिकको स्वास्थ्यको हिसाबले, अरू उत्पादन वृद्धि गर्ने हिसाबले र कृषिमा आधुनिकीकरण गर्नको लागि यो महत्त्वपूर्ण चाहिँ विषय जस्तो लाग्छ र सामान्य लाग्छ। र हामीले हिजो 2 वर्ष पहिलादेखि फुलमालामा आत्मनिर्भर हुने, आयातित फुलमाला चाहिँ रोक्ने भनेर निर्णय गऱ्यौँ। अहिले पहिलो वर्ष अलि चाहिँ कन्ट्रोल गर्न सकिएन। अहिले यो वर्ष यहाँहरूले हेर्नु हो, लकडाउनले गर्दाखेरि धेरै चाहिँ फुलहरू उत्पादित भएर पनि बजारीकरण गर्न सकिएन। र पनि अहिले पछिल्लो अवस्थामा तिलोत्तमा नगरपालिकामा मैले देखेका छैन कि गएको 6 महिना यता कुनै पनि इन्डिया पारिबाट फुलमाला ल्याएर यहाँ पूजा गर्ने अथवा अरू विभिन्न कार्यक्रममा प्रयोग गर्ने अनि क्रम रोकिएको छ। अब कर्मिक रूपमा नगरपालिका फुलमालामा आत्मनिर्भर चाहिँ भइसकेको अवस्था हो भने हामी अब तरकारीमा पनि आत्मनिर्भर हुँदैछौँ। हामी भर्खरै आलु, प्याज र लसुन र अरू फलफुलमा रोक लगाउने भन्न सकेनौँ, किनभने ठुलो मापनको परिणाम प्रत्येक भान्सामा प्रयोग हुने आलु होस्, प्याज होस्, लसुन होस्। यद्यपि त्यो सम्भव छ, 1 वर्ष हामी रोक्यौँ भनेदेखि 1 वर्ष चाहिँ गाह्रो होला, पछि चाहिँ सहज ढङ्गले त्यसलाई व्यवस्थापन गर्न त सकिएला। र तत्काल चाहिँ रोक्दा अलि गाह्रो हुने देखिएको हुनाले आलु, प्याज र लसुन र अरू फलफुलको लागि हामी भर्खरै त्यो निर्णय गरेका छैनौँ। आउने 1 वर्षपछि गर्नुपर्छ भन्ने सोच नगरपालिकाले ल्याउनेछ। तर हरियो तरकारी जान्छ, साग, घिरौँला, अरू चाहिँ काँक्रा लगायत चाहिँ या खुर्सानीहरू नै भनौँ, टमाटर नै भनौँ, अहिले तिलोत्तमा नगरपालिकामा विगत 6 महिनादेखि यता लकडाउन पहिल्यैदेखि नै विभिन्न चाहिँ साना उद्योगहरू खोल्ने चाहिँ क्रम बढेको छ। कृषिसँग सम्बन्धित अहिले मैले भने जस्तै केही किसानहरूले जस्तै कति 1 बिघा 1.5 बिघासम्म खुर्सानी मात्रै लगाएको अवस्था पनि छ, हामी देखेका छौँ। हामीले उत्प्रेरित गरिरहेका छौँ, सहयोग पनि गरिरहेका छौँ। मैले उहाँहरूलाई हार्दिक चाहिँ आभार व्यक्त गर्न चाहन्छु। अब हामी जाने त्यही नै हो। यो ढङ्गले नगरपालिकाले आफ्नो पोलिसी अगाडि ल्याएको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र उद्योग व्यवसायको लागि सहजीकरण गर्नको लागि उद्योग ग्रामको प्रस्ताव गरेका थियौँ गएको वर्ष। अहिले लकडाउनको कारणले गर्दाखेरि केही काम अगाडि बढ्थ्यो। त्यहाँ नेपाल सङ्घीय सरकारले तिलोत्तमा उद्योग ग्रामलाई अनुमति दिएको छ, त्यो स्वीकृति भएको छ र केही रकम पनि प्राप्त भएको थियो। टेन्डर पनि हामी चाहिँ केही रकम करिब 2 करोड जतिको टेन्डर गरिसकेका थियौँ, सामान्य काम हुन्थ्यो। र त्यहाँ हामी चाहिँ आह्वान गर्ने भनेको साना र मझौला उद्योगलाई नै हो। त्यहाँ करिब 25 बिघामा चाहिँ निर्माण हुने उद्योग तिलोत्तमा उद्योग ग्राममा ठुला उद्योगको लागि त्यो अपर्याप्त हुन सक्छ, हामीलाई थाहा छ। तर साना र मझौला उद्योगको लागि त्यो चाहिँ ठिक छ, तत्कालको लागि भन्ने नै हो। र हामीले नगरपालिकाको तर्फबाट, सरकारको तर्फबाट त्यहाँ गरिने चाहिँ पूर्वाधार कामहरू हामी निरन्तर गर्दै जान्छौँ, तर हामी रोक्दैनौँ। अब तुरुन्तै आर्थिक वर्षको सुरुवातीसँगै हामी प्रस्ताव गर्छौँ, किन प्रक्रिया टुङ्गिसकेको छ, टेन्डर भइसकेको छ। र हामीले त्यहाँ चाहिँ न्यूनतम आवश्यकताको पुरा गर्दै बिजुली, पानी, अरू आवश्यक सुरक्षाका पोस्टहरू तयार गर्दै अनि उद्योगीहरूलाई हामी प्रस्ताव चाहिँ गर्दैछौँ, खुला गर्दैछौँ कि त्यहाँ उद्योग स्थापना गर्नको लागि। अनि लिज रकम अत्यन्तै सामान्य चाहिँ सहज ढङ्गले चाहिँ राख्ने नगरपालिकाले चाहिँ लिएको छ। त्यसबाट पनि धेरै उद्योगीहरू अर्को जमिन किनेर उद्योग बसाल्न नसक्ने अवस्था चाहिँ छ,
त्यहाँ सेटल गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यसबाट पनि चाहिँ औद्योगिकरणको लागि र साना उद्योग व्यवसायको लागि फाइदा पुग्नेछ भन्ने मैले अपेक्षा गर्न चाहन्छु। यसै गरी नगरपालिकाले लिने धेरै अहिलेको अपेक्षा भनेको यो कर सरकारले करै नलिदियोस्, करमा भारी छुट ल्याइदियोस् भन्ने चाहिँ यो धेरै चाहिँ व्यवसायीहरूको चाहना दिन्छ। यी च्याम्बर अफ कमर्सको अध्यक्ष बोल्दै हुनुहुन्थ्यो, मलाई लाग्छ उद्योग वाणिज्य सङ्घको अध्यक्ष बोल्न बाँकी नै छ, उहाँको चाहिँ भनाइ सुनेछौँ र त्यो उहाँहरूको भावना मर्म हामीले राम्ररी बुझेका छौँ। र पनि अब नगरपालिकासँग जोडिएका धेरै करहरू हुँदैनन्, भ्याट लगायतका अन्तशुल्क लगायतका सबै सङ्घीय सरकारमा जान्छन्। सङ्घीय सरकारले अहिले निर्भय निर्णय गर्न पर्थ्यो भन्ने मलाई पनि लागेको छ। यहाँहरूको चाहिँ भावनासँग मेरो हुबहु नै मिल्छ, तर भएको छैन। मलाई ढिलो चाँडो सरकार चाहिँ निर्णय गर्न बाध्य हुन्छ, किनकि अहिले तमाम चाहिँ उद्योग व्यवसायहरू यो महामारीबाट पिल्सेको अवस्था नै छ। यद्यपि उहाँहरूले कर तिर्दैनौँ भन्नुभएको छैन, तर पनि यो अवस्थामा यो जोर जुलुम गरेर करको लागि चाहिँ जुन प्रस्ताव गर्ने कुरा बेठिक थियो भन्ने कुरा यो महत्त्वपूर्ण मिटिङमा मैले यहाँ राख्न चाहन्छु। तर नगरपालिकाको तर्फबाट हामीले लिने कर पनि यो चालु वर्ष कुनै चाहिँ दरमा वृद्धि गरेका छैनौँ। जहाँसम्म दायरा कतै छुटेको छ भनेदेखि हामीले उहाँहरूलाई चाहिँ दायरामा ल्याउने यो व्यवसाय दर्ता नगरिकन सञ्चालन गर्न चाहिँ नदिने चाहिँ परिपाटीको विकास चाहिँ गर्ने चाहिँ कुरा पनि छ। र पनि व्यावसायिक करमा पनि नगरपालिकाले कसरी चाहिँ सहजीकरण चाहिँ गर्न सकिन्छ भन्ने हिसाबले अगाडि बढेका छौँ। जहाँसम्म कर असुलीको सन्दर्भ चाहिँ छ कि हामीसँग चाहिँ जोडिया छ, आउने आर्थिक वर्षको 3 महिनासम्म पनि यहाँहरूले चाहिँ नगरवासीहरूले चाहे सानै भए पनि चाहिँ कर चाहिँ नतिरेर हुने जुन चाहिँ लिने जुन चाहिँ विलम्ब शुल्क अर्जना हो त्यो चाहिँ नलिने भनेर मिनाहा गर्ने भनेर हामीले प्रस्ताव गरिरहेका छौँ। यो पनि व्यवसायको लागि चाहिँ एउटा चाहिँ सहजपूर्ण वातावरण चाहिँ हुनेछ भन्ने मैले राख्न चाहन्छु। यसै गरी हामीले नगरपालिकाको तर्फबाट उत्पादित खाद्यान्नहरूको न्यूनतम चाहिँ जुन समर्थन मूल्य तोक्ने निर्णय पनि चाहिँ गरेका छौँ। अहिले गहुँको चाहिँ न्यूनतम मूल्य हामी तोक्यौँ, त्यसको 15 दिनपछि सङ्घीय सरकारले पनि चाहिँ तोकेको छ। र अब गहुँ मात्रै होइन कि सबै बालीहरूको बाली भित्राउनु पूर्व नै चाहिँ निर्णय गरेर अहिले धानको चाहिँ मूल्य अहिले नै चाहिँ कृषि मन्त्रालयले जुन समर्थन मूल्य न्यूनतम मूल्य तोकेबाट पनि धेरै किसानहरू उत्साहित हुनुहुन्छ। त्यो अब नगरपालिकाको तर्फबाट सबै चाहिँ अनाजहरूको अथवा खाद्यान्नहरूको तरकारीहरूको न्यूनतम मूल्य चाहिँ हामी तोकिदियो भनेदेखि सहज ढङ्गले चाहिँ किसानहरूलाई र तीर्ता बेग्रता दुवैलाई नै चाहिँ फाइदा हुने अवस्था देखिएबाट पनि यो चाहिँ यो उत्पादित वस्तुहरूको बजारीकरण गर्नको लागि, औद्योगिकरण गर्नको लागि, कृषिको वैज्ञानिकरण गर्नको लागि यो पनि एउटा चाहिँ अहिले सहज ल्याउँछ भन्ने मैले राख्न चाहन्छु। यसै गरी आवश्यक बजारीकरण कुरा त मैले अघि गरिसकेँ कि अब कहाँ बेच्ने भन्ने त्यस्तो लाग्दैन। सरकारको तर्फबाट पनि यदि बिकेन न्यूनतम समर्थन मूल्य तोक्ने भनेको योभन्दा कममा नबेच, यदि योभन्दा कममा बेच्ने अवस्था आयो भनेदेखि त्यो मूल्यमा हामी खरिद्छौँ भनेर सरकारले बोलेको कुरा हो। यो ढङ्गले सङ्घ नै बोलेको छ। अहिले हामी कतै फस्छौँ कि भन्ने पनि चिन्ता थियो। रिक्स त लियौँ, नगरपालिका बोल्यो नेपालमै पहिलो पटक गहुँको समर्थन मूल्य प्रति क्विन्टल 3000 भनेर चाहिँ बोलिरहँदा अलिकति कसरी बोल्यो, कसरी खरिद्छ भन्ने पनि केही टिकाटमणी आएको थियो। हामी हिम्मत गऱ्यौँ, हामीसँग केही चाहिँ वैकल्पिक व्यवस्थापन पनि थियो, त्यसको आधारमा हामी बोलेका थियौँ। तर पछि अनि हामीलाई चाहिँ सहयोग गर्ने चाहिँ गरी आम पालिकालाई सहयोग गर्ने गरी सङ्घ बोलिसकेपछि अब कुनै यसमा चाहिँ चिन्ता गर्ने विषय नै भएन। अब एउटा मूल्य मात्रै होइन कि अनि तमाम चाहिँ खाद्य बालीहरूको चाहिँ मूल्य तोक्दा कुनै चाहिँ अब यो खाद्यसँग सम्बन्धित उद्योगको लागि, किसानको लागि यो खुसीको कुरा हो जस्तो चाहिँ लाग्छ। र अर्कोतिर मैले लगानी सम्मेलनको कुरा गर्दै थिएँ। लगानी सम्मेलनबाट केही प्रस्ताव चाहिँ गरिएका उद्योगकोहरू पनि त्यहाँ अब सहज ढङ्गले चाहिँ स्थापित हुने क्रम पनि सुरु भएको छ। मैले खुसी व्यक्त गर्न चाहन्छु कि हामीले अपेक्षा गरेको र हामीले चाहिँ चाहेको नगरपालिकाले प्रस्ताव गरे मध्येको सबभन्दा ठुलो र राम्रो धेरै रोजगारी सिर्जना हुने र नगरपालिकाको कृषि क्षेत्रमा राम्रो चाहिँ प्रभाव पार्ने, अझै पशुपालन क्षेत्रमा चाहिँ राम्रो सहयोग गर्ने एउटा प्रोजेक्ट थियो, जुन चाहिँ दुध प्रशोधन केन्द्र भनेर प्रस्ताव गरेका थियौँ। त्यो सुरु हुँदैछ नगरपालिकाको उपयुक्त स्थानमा, त्यो चाहिँ सुरु हुँदैछ। उहाँले आवश्यक चाहिँ विभिन्न दर्ता प्रक्रियाको कुरा डिपिआर बनाउने काम पनि अगाडि बढ्नु भएको छ। विशिष्टीकृत सहकारी सङ्घ गठन गर्ने काम चाहिँ गर्नुभएको छ। यसमा परदेशले लगानी गर्ने प्रतिबद्धता कृषि मन्त्रालयले गरेको चाहिँ छ। नगरपालिकाले आवश्यक सहयोग पनि गर्नेछ र यसबाट पनि सयौँको सङ्ख्यामा चाहिँ रोजगारी हुने अवस्था चाहिँ देखिएको चाहिँ छ। र जुन उत्पादित दुधमा तिलोत्तमा नगरपालिका दुधमा पनि आत्मनिर्भर छ। विगत चाहिँ 4-5 वर्षदेखि त्यो दुध चाहिँ मिल्क होलिडे चाहिँ हुनुपर्ने अवस्था र अहिले पनि जस्तै चाहिँ लकडाउनको समयमा पनि धेरै असुविधा भयो। त्यसमा यस्तै चाहिँ महामारी आउँदाखेरि पनि यही नै हाम्रो चाहिँ ठुलो चाहिँ एउटा चाहिँ फ्याक्ट्री भइसकेपछि अनि कुनै समस्या
नआउने गरी त्यसरी चाहिँ नगरपालिकाले अगाडि ल्याएको छ र अरू चाहिँ विभिन्न चाहिँ प्रस्तावित आयोजनाहरू पनि सुरु हुने चाहिँ क्रम चाहिँ छ र एसएससी ब्लक नेपालकै ठुलो ब्लक चाहिँ उद्योग करिब 30 करोडको चाहिँ लागतमा लगानी गर्ने गरी उहाँहरूले आफ्नो काम सुरु गर्नुभएको छ। नेपाल बैंकसँग चाहिँ सहकार्यको चाहिँ लागि अगाडि बढेका छौँ। औद्योगिक क्षेत्रको प्रस्ताव चाहिँ गरेर सङ्घीय सरकारलाई हामी चाहिँ गएको थियौँ। टाइममै उहाँले चाहिँ स्वीकृति गरेर अघि मैले भने अनुसार चाहिँ काम अगाडि बढेको छ। यो ढङ्गले नगरपालिकाको कामहरू चाहिँ अगाडि चाहिँ बढिरहँदा स्वभावैले अघि मैले चाहिँ पेश गरेको चाहिँ डाटा अनुसार यहाँ भएको चाहिँ रोजगारीलाई चाहिँ न्यूनीकरण गर्नको लागि त्यसै गरी रोजगारी स्थापित गर्नको लागि बेरोजगारी न्यूनीकरण गर्नको लागि र विदेशबाट फर्केका नागरिकहरूलाई रोजगारी प्रदान गर्नको लागि उहाँहरूलाई सहज ढङ्गले यही नै चाहिँ नेपालमै चाहिँ एउटा कर्म गर्नको लागि एउटा उपयुक्त वातावरण सृजना गर्नको लागि सहजता पुग्छन् भन्ने मलाई लाग्छ। यिनै भनाइ यहाँहरूको अगाडि म राख्न चाहन्छु। फेरि थप केही भए चाहिँ यहाँहरूसँग जोडिनेछु। धन्यवाद। धन्यवाद सर्दिया नगर प्रमुख वासुदेव घिमिरेज्यू। यहाँहरूको लागि केही सहभागी प्रश्नहरू पनि रहेका छन्। हामीसँग एकजना अरू वक्ता बाँकी हुनुहुन्छ, उहाँको समयपछि हामी सहभागीका प्रश्नहरू राख्नेछौँ र म कुडानिधि भण्डारी सरलाई अलिक गहन जिम्मेवारीमा राखेको छु, किनभने अधिकांश कार्यक्रममा सरकारी नीति तथा कार्यक्रमका कुराहरू आउने अगाडि नै, अनि अरू विज्ञहरूका कुरा व्यवसायका कुरा अगाडि नै आउने, नीति तथा कार्यक्रममाथि आफ्ना भनाइहरूको ग्याप देखिने हुनाले म अन्त्यमा एफएनसिसिआई तिलोत्तमा उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री कुडानिधि भण्डारी सर, माधव सरलाई आफ्नो प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछु। भण्डारी सर, ओभर टु यू प्लिज। र यस कार्यक्रमका प्रमुख वक्ता तिलोत्तमा नगरपालिकाका प्रमुखज्यू र सहभागी सम्पूर्ण साथीहरू, सर्वप्रथम आजको यो साना तथा मझौला उद्योग सम्बन्धी समस्या र चुनौतीको बारेमा जुन किसिमले आज एउटा गहन छलफल भएको छ र विशेष गरेर आज यो छलफलमा मैले जति वक्ताहरूबाट यो सम्बन्धी केन्द्रित भएर छलफल गर्नुपर्ने थियो त्यो छलफल भएको मैले महसुस गरेको छैन। किनभने अहिले साना तथा मझौला उद्योग र यी उद्योगमा भएका समस्या र समाधानका विषयको मेन प्रस्तुति हो कि जस्तो मलाई लागेको थियो र वास्तवमै अहिले यो 75 दिनको लकडाउनको कारणबाट निजी क्षेत्र पनि एकदमै अप्ठ्यारो स्थितिमा परेको छ। जबसम्म निजी क्षेत्र उकासिँदैन तबसम्म अर्थतन्त्र पनि ओझेलमा पर्छ भन्ने हामीले पक्कै पनि बुझेका छौँ र विशेष गरेर अहिले उद्योग व्यवसाय यत्रो 75 दिनसम्म बन्द हुँदा राज्यलाई कति घाटा भएको छ र यो आर्थिक भार राज्यले कति बेहोर्नु परेको छ भन्ने कुरा पनि सबैलाई महसुस भएकै कुरा हो र यसमा अहिले सबभन्दा पहिला हामी यति धेरै दिनसम्म लकडाउनको समयमा हामीले लकडाउनलाई पालन गर्यौं। अब सामाजिक दूरी कायम गरेर यो लकडाउनलाई खुकुलो गराउँदै यस क्षेत्र भित्रका उद्योग व्यवसायहरू तत्काल सञ्चालनमा ल्याउनु पर्छ भन्ने कुरा पनि म सबैलाई जानकारी गराउन चाहन्छु र विशेष गरी अहिले उद्योगी व्यवसायहरूका सामु धेरै अप्ठ्यारा चुनौतीहरू पनि छन् र ती चुनौतीहरूलाई हामीले कसरी समाधान गर्न सक्छौं भन्ने प्रमुख विषय हो जस्तो मलाई लाग्छ। अहिले सम्पूर्ण उद्योग व्यवसायहरू एउटा बैंकको ऋणबाट डुबेका छन्। ती बैंकिङ क्षेत्रबाट डुबेका किस्ता सामा ती ब्याजहरू सम्पूर्ण समयमा तिर्न सकेको अवस्था छैन। न राज्यले बजेट मार्फत ती उद्योगी व्यवसायहरूलाई कुनै किसिमको एउटा सुविधा दिने अवसर पनि सिर्जना गरेको छैन। केही साना उद्योगी व्यवसायहरूलाई घरेलु तथा व्यवसायहरूलाई केही सम्बोधन त गरेको छ तर पनि समग्र रूपमा उद्योगी व्यवसायहरूलाई त्यो समेटेको हामीले पाउँदैनौँ। अहिले उद्योगी व्यवसायहरूको निम्ति नेपाल सरकारले जुन किसिमका विभिन्न किसिमका जनजटिल कानुनहरू छन्, सामाजिक सुरक्षा कोष छ, जसरी हामीले साना तथा मझौला उद्योगीहरूका कुरा गरिरहँदा नेपाल सरकारले अहिले यो विषम परिस्थितिमा ती सामाजिक सुरक्षा कोषका कुरामा पनि ठुला उद्योगीहरूलाई लगाएर साना मझौला उद्योगीहरूलाई छोडिदिनु पर्ने अवस्था थियो भने अर्कोतर्फ VCTS को कुरा छ जहाँ साना उद्योगीहरूलाई त्यो आय भार बढेको छ VCTS का कारणबाट। त्यसमा पनि नेपाल सरकारले अहिले ठोस रूपमा त्यसलाई पनि केही कुरा गर्न सकेको छैन भने हाम्रा अन्य विद्युत डिमान्ड चार्जको कुरा छ, यसमा पनि केही सम्बोधन भए पनि जब उद्योग व्यवसायहरू
पूर्ण रूपमा बन्द छ भने पूर्ण रूपमै त्यो डिमान्ड चार्ज चाहिँ हटाउनु पर्ने थियो। त्यसमा पनि पुरा सम्बोधन भएको हामीले पाउँदैनौँ। उद्योगी व्यवसायहरूका समस्या तमाम छन्। अहिले वास्तवमै उद्योगी व्यवसायी ब्याङ्किङ क्षेत्रबाट कर्जा लिएर उद्योग चलाएका र अहिले आर्थिक रूपमा पनि अथवा ब्याङ्किङ तरलताका कारणबाट पनि उद्योग व्यवसाय सञ्चालन गर्न र यो स्थिति कति समयसम्म जाने र यो उद्योग व्यवसायहरू कसरी माथि उठ्न सक्छन् भन्ने हामीले अझै आकलन गर्न सकेका छैनौँ। मलाई लाग्छ लकडाउन अझै यो कोभिड-19 चाहिँ अझै 2 वर्षसम्म यस्तै तरिकाले रहन्छ भन्ने पनि हामीले विज्ञहरूबाट पाएका पनि छौँ। यसर्थ यसमा धेरै चुनौतीहरू छन् र तापनि हामी चुनौतीलाई सामना गर्दै हामीले यी समस्यालाई समाधान गर्दै हामी अवसरको रूपमा हामी जानुपर्छ भन्ने मलाई लाग्छ। अहिले जसरी उद्योगी व्यवसायहरूका निम्ति नेपाल सरकारले केही मिनाको भन्दा पनि ब्याङ्किङ क्षेत्रबाट कसरी तरलतालाई चाहिँ जोगाउन सकिन्छ र थप लगानी कसरी ब्याङ्किङ क्षेत्रले उद्योगी व्यवसायहरूलाई गर्न सक्छ भन्ने नै प्रमुख विषय हो भन्ने मलाई लाग्छ। अहिले नेपाल सरकारले उद्योगी व्यवसायहरूको निम्ति धेरै तरिकाबाट सोचेको हामीले पाउँदैनौँ। जबसम्म निजी क्षेत्र राम्रो तरिकाबाट फस्टाउन सक्दैन, यससँग सम्बन्धित रहेका रोजगार व्यक्तिहरूलाई पनि रोजगारी अवसर प्राप्त हुन सक्दैन। तसर्थ पनि नेपाल सरकारले अहिले केही साना उद्योगीलाई बजेट मार्फत लघु तथा साना मझौला उद्योगीहरूलाई राम्रो प्राथमिकता दिए पनि अन्य उद्योगीहरूलाई त्यो प्राथमिकता दिएको हामीले देख्न पाउँदैनौँ। तसर्थ पनि अहिले त्यसतर्फ पनि ध्यान दिन पर्छ भन्ने लाग्छ। विशेष गरेर अझै पर्यटन उद्योग जहाँ चाहिँ अहिले सबभन्दा बढी समस्यामा परेको छ, ती पर्यटन उद्योगहरूलाई पनि कसरी कुन तरिकाबाट हामीले राहत दिन सक्छौँ भन्ने कुरामा पनि नेपाल सरकारले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। भने अर्कातर्फ महत्त्वपूर्ण कुरा के छ भने अहिले आइएलओको रिपोर्ट अनुसार 44,000 श्रमिकहरू बेरोजगार हुँदैछन् र खोलेको अवस्थामा पनि 44,000 श्रमिकहरू बेरोजगार छन्। यसले एउटा चुनौती थपेको छ। अब हामीले विशेष गरेर बाहिरबाट आएका व्यक्तिहरू जुन चाहिँ वैदेशिक रोजगारमा गएका थिए, ती व्यक्तिहरूलाई हामीले कसरी रोजगार दिने भन्ने पनि सबभन्दा ठुलो चुनौती छ र त्यसलाई चाहिँ हामी अझै विशेष गरेर ती बेरोजगार व्यक्तिहरूलाई हामीले रोजगार दिन सक्यौँ भने त्यो एउटा अवसर पनि छ। यसको निम्ति हामीले यसभन्दा अगाडि विभिन्न किसिमका सिपमूलक तालिमहरू दियौँ। ती सिपमूलक तालिमहरूबाट 2-4 महिना कम्पनीमा काम गर्ने अथवा अन्य व्यवसायमा काम गर्ने अनि विदेश जाने अनि विदेश गइसकेपछि उतैतिर रमाउने किसिमको एउटा परिपाटी भएको थियो भने अब त्यो परिपाटीको अन्त्य भएको छ। अब नेपालमै श्रम गर्नुपर्छ, नेपाल के गर्नुपर्छ भन्ने किसिमले सबै बाहिर गएका बेरोजगार व्यक्तिहरूमा पनि त्यो एउटा सोच परिवर्तन भएको छ। यसलाई हामीले अब कसरी अवसरको रूपमा लिने भन्ने कुरा सबभन्दा ठुलो कुरा हो। यसमा थिलोत्तमा नगरपालिका, उद्योग वाणिज्य सङ्घ, निजी क्षेत्रका अन्य व्यवसाय सङ्घ संस्थाहरू यिनी हामी सम्पूर्ण मिलेर बेरोजगार युवाहरूलाई रोजगारी कुन तरिकाबाट दिने भन्ने पनि हामीले गहन तरिकाबाट छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद गुणादिदी सर यहाँको प्रस्तुतिका लागि। हामीसँग सहभागीका केही प्रश्नहरू रहेका छन् र नगर प्रमुखका लागि नगर प्रमुख श्री वासुदेव घिमिरेज्यूको लागि सोधेका केही प्रश्नहरू म राख्न चाहन्छु। अस्मिता श्रेष्ठ लगायत अन्य 3 जना सहभागीहरूले कृषि उत्पादनको भण्डारणको व्यवस्था कस्तो रहेको छ र यसमा नगरपालिकाको नीति के रहेको छ भनेर प्रश्न गर्नुभएको छ। म सम्बन्धमा जानकारी गराउन सर्वदय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। यो विषयमा म अघि थोरै प्रवेश गरेको चाहिँ थिएँ। कृषि उपजहरूको व्यवस्थित भण्डारण चाहिँ गर्नको लागि यो हामी यो एकदम दृढ इच्छा चाहना हुँदाहुँदै पनि यो पछि परेका छौँ। यो थोरै रकमले नहुने भएको हुनाले सङ्घसँग प्रदेशसँग विगतदेखि नै हामी चाहिँ अनुरोध चाहिँ गरेको कुरा हो र कृषि उपज मध्ये खाद्यान्न तथा तरकारीहरूको उचित भण्डारणको लागि वार्ड नम्बर 17 मा रहेको 6 बिघा जग्गा नगरपालिकाको तारबार गरेर राखेका छौँ। त्यहाँ चाहिँ त्यस्तो खालको चाहिँ आधुनिक चाहिँ कोल्ड स्टोर सहितको त्यो भण्डारण केन्द्र निर्माण गर्ने चाहिँ कामको लागि अब सम्भवतः आउने आर्थिक वर्षदेखि काम थालिने चाहिँ छ र उहाँहरूको सम्बोधन त्यहाँ गर्ने गरी
हामी अगाडि बढेका छौँ भने र अरू चाहिँ विभिन्न चाहिँ कृषि हाट बजार चाहिँ हामी नगरपालिकाको तर्फबाट हामीले आन्तरिक स्रोतबाट त निर्माण गरेका छौँ। जस्तै वार्ड नम्बर 14 मा तरकारीको पकेट क्षेत्र भनेर करिब 60 लाखको लागतमा हाम्रो आन्तरिक स्रोतबाट नयाँ हाट बजार सुरु गरिएको छ र त्यहाँ पनि एउटा चाहिँ मिनी अथवा सानो खालको चाहिँ त्यो कोल्ड स्टोरेज चाहिँ राख्न पाएदेखि करिब चाहिँ 15 दिन 20 दिनसम्म पनि चाहिँ तरकारीहरू चाहिँ त्यहाँ राख्न सक्थ्यौँ भन्ने खालका कृषकहरूको चाहिँ माग आएको हुनाले हाम्रो तर्फबाट सकिने जति आन्तरिक स्रोतले भ्यायो भने हामी गर्छौँ, नभए भने चाहिँ प्रदेश र सङ्घसँग चाहिँ अनुरोध गरेर काम अगाडि चाहिँ बढाउनेछौँ। अर्को एउटा क्वेसन सन्देश श्रेष्ठ लगायत बाँकी 4 जना सहभागीहरूको रहेको छ। तिलोत्तमा नगरपालिकाले कृषि उपजमा निकै राम्रो सुरुवात गरेको छ, तर कृषि उपजलाई निरन्तर उत्पादन वृद्धिका लागि फुड प्रोसेसिङ इन्डस्ट्रीहरूको ठुलो आवश्यकता रहेको छ। यस सम्बन्धमा नगरको नीतिहरूबारे जानकारी गराइदिनु न हार्दिक अनुरोध गर्दछु भन्नुभएको छ। म नगर प्रमुखज्यूलाई पुनः अनुरोध गर्दछु। कृषि प्रोसेसिङ इन्डस्ट्री, फुड प्रोसेसिङ इन्डस्ट्रीको बारेमा। फुड प्रोसेसिङ इन्डस्ट्रीको लागि हाम्रो तर्फबाट नीतिगत तहमा र त्यहाँ लाग्ने चाहिँ पूर्वाधारको लागि नगरपालिकाले सहयोग गर्ने चाहिँ प्रतिबद्धता व्यक्त गरेका चाहिँ छौँ र कतिपय अहिले सञ्चालित पनि छन् र जति चाहे जति हुनुपर्ने हो त्यति चाहिँ भएको छैन। अब विभिन्न चाहिँ उद्योग व्यवसायलाई आकर्षण चाहिँ गरेर ती इन्डस्ट्रीहरू चाहिँ स्थापित गर्ने, चाहे यहाँ फलफुलको होस्, तरकारी जन्य होस् अथवा खाद्यान्नसँग सम्बन्धित चाहिँ प्रोसेसिङ चाहिँ उद्योगहरू हुन्, ती उद्योगहरूको लागि नीतिगत तहमा पनि सहजीकरण गरिदिने र व्यावसायिक चाहिँ कर लगायतको बारेमा पनि सहजीकरण गर्ने र पूर्वाधारको चाहिँ क्षेत्रमा पनि हामीले जुन लिज प्रक्रियाबाट एउटा राम्रो चाहिँ निर्णय सङ्घीय सरकारले अस्तिको नीति तथा कार्यक्रममा के पेश गरेको छ भने मैले खुसी व्यक्त गर्न चाहन्छु। यो हाम्रो सबैको लागि पनि खुसीको कुरा हो, उद्योगीको लागि, हामी जनप्रतिनिधिको लागि र तमाम चाहिँ सम्बद्ध सबैको लागि राम्रो चाहिँ हो कि एउटा भूमि ब्याङ्क स्थापना गर्ने भनेको छ र त्यसको मैले अध्ययन गरेर हेरेँ। भूमि ब्याङ्कको अवधारणा चाहिँ सम्बन्धित पालिकामा रहेका सबै सार्वजनिक चाहिँ सरकारी जग्गाहरूको एकिन लगत चाहिँ लिने र सरकारको तर्फबाट पनि उचित चाहिँ लिज चाहिँ तिरेर त्यो ब्याङ्कमा चाहिँ त्यो लगत सहितको चाहिँ ब्याङ्क चाहिँ निर्माण गरेर आवश्यकता अनुसार औद्योगिकरणको लागि, उद्योग व्यवसायको लागि र कृषकहरूको लागि चाहिँ समूह अथवा व्यक्तिको लागि चाहिँ वितरण चाहिँ गर्ने जुन नीति अवलम्बन गरेको छ, यसबाट पनि उद्योग स्थापना गर्नको लागि सहजता पुग्नेछ भन्ने मैले अनुमान गर्न चाहन्छु। धन्यवाद सरदेव नगर प्रमुखज्यू। र एउटा क्वेसन रहेको छ हाम्रो अशोक सरलाई। स्ट्राटेजिक म्यानेजमेन्टको पोइन्ट अफ भ्यूबाट यो झुन्ड मानसिकता जुन नेपाली समाजमा देखिएको छ, यसको निराकरणका लागि के गर्न सकिन्छ भनेर क्वेसन रहेको छ। यसको जानकारी सहित क्लोजिङ रिमार्क्सको सहित अनुरोध गर्दै म अशोक सरलाई अनुरोध गर्छु। अशोक सर, ओभर टु यू प्लिज। धन्यवाद रामप्रसादज्यू। यो झुन्ड मानसिकता भनेको अघि हाम्रो पुकार सरले पनि अलिकति एक्सप्लेन गर्नुभयो। यो धेरैजनाले एउटै व्यवसायमा हात हाल्ने अनि त्यो हात हाल्दाखेरि एउटै व्यवसाय उस्तै खालका व्यवसायहरू को लागि कम्पिटिसन असाध्यै कडा हुने अनि प्रतिफल रिटर्नहरू चाहिँ सेयर गर्नुपर्ने सबै व्यवसायमध्ये भएर प्रतिफल अथवा रिटर्न चाहिँ कम हुने ओभर टाइम, त्यो एउटा त्यसको समस्या त्यही नै हो। त्यो धेरै भिड बढ्ने एउटा कुनै व्यवसायमा अथवा कुनै व्यवसायहरूमा यो किन आउँछ त भन्दाखेरि यो एउटा सोचाइ नै फरक भएर आउँछ। यो चाहिँ इमिटेटिभ माइन्डसेट भन्छौँ, अरूले गरेको देखासिकी गर्ने खालको सोचाइ। यसको सल्युसन के हो त भन्दाखेरि नवीनतातर्फको माइन्डसेट अथवा इनोभेटिभ माइन्डसेट। यो यसो गरेको देखेँ, अब मैले चाहिँ बिल्कुलै फरक गर्छु भन्यो भने त्यो नयाँ खालको बिजनेस स्टार्ट हुन्छ। उसले त्यसो गरे रहेछ, हामीले पनि त्यही गरौँ भन्यो भने त्यो इमिटेसन गर्ने, देखासिकी गर्ने माइन्डसेट भयो। अब यसको लागि त हामीले सर्वप्रथम अघि भने जस्तै युवाहरूलाई विभिन्न नौला अवसरहरूको बारेमा अवगत गराउने, उनीहरूलाई शिक्षण गर्ने। यो बिजनेस इन्क्युबेसनको महत्त्वपूर्ण भूमिका छ यहाँनिर, जहाँ मैले अघि सुरुमा भने कुनै पनि नयाँ आइडिया छ भने त्यसलाई आइडियालाई कसरी मोनिटाइज गर्ने, त्यसलाई कसरी व्यापारमा रूपान्तरण गर्ने भनेर उनीहरूलाई पुरै सुरुदेखि अन्तिमसम्म मद्दत गर्ने। यो विभिन्न प्रकारका व्यापार व्यवसाय छन् है, तिमीले पनि फेरि फ्रेस हाउस नै खोल्न पर्दैन,
तिमीले पनि किराना पसल नै खोल्न पर्दैन, अरू पनि उपायहरू छन् भनेर उनीहरूलाई एजुकेट गर्ने, इनोभेटिभ तरिकाले नयाँ नयाँ सल्युसनहरू जेनेरेट गर्ने, जस्तै प्रोसेसिङ, फुड प्रोसेसिङका कुराहरू छन् अथवा भ्यालु एड गरेर बेच्ने सामान अथवा सेवा बेच्ने कुराहरू छन्, त्यसमा धेरै काम गर्न सकिन्छ। सर्वप्रथम त म आभार व्यक्त गर्न चाहन्छु हाम्रा आजका वक्ताहरूप्रति, हाम्रो तिलोत्तमा नगरपालिकाका मेयर साहेबज्यू, हाम्रा आदरणीय अन्य वक्ताहरू सबैले आफ्नो समय दिनुभयो हामीहरूको लागि। यो असाध्यै विषम परिस्थिति छ हाम्रो लागि अहिले, स्वास्थ्य प्रतिकूलताको कुरा त छँदैछ। यो विषम परिस्थितिमा हामीले यो नराम्रो परिस्थितिबाट राम्रा अवसरहरू सिर्जना गर्न खोजेका छौँ। एकदम च्यालेन्जिङ कुरा हो। हाम्रो लोकल गभर्मेन्ट नगरपालिका का हाम्रा जनप्रतिनिधिहरू एकदम लागि पर्नु भएको छ। सबैजना यो विषम परिस्थितिलाई कसरी ओभरकम गर्ने, कसरी आत्मनिर्भर बन्ने भन्ने कुरामा एकदम सबैजना एकजुट हुनुहुन्छ। यो एकदम खुसीको कुरा हो। यसै गरी हामीले सबैसँग सहकार्य गर्दै, छलफल गर्दै, एकअर्कासँग सिक्दै हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामीले यो कोरोना महामारी त पार गर्छौँ नै। हामी आफ्नो लोकालिटीलाई, आफ्नो प्रदेशलाई अथवा नेपाललाई अझै आत्मनिर्भर बनाउन सक्छौँ। परनिर्भर परनिर्भरताबाट हुने समस्याहरूबाट मुक्ति पाउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यही भएर सबैजनालाई धन्यवाद दिँदै आजको यस कार्यक्रम मेयर साहब सहित सबै वक्ताहरूलाई असाध्यै हृदयदेखि नै धन्यवाद दिँदै यो कार्यक्रम आज अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। धन्यवाद अशोक सर। Thank you very much.